गलिङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनालज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। आसन ग्रहण गरिदिनेका निम्ति गलिङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गुरु प्रसाद भट्टराईज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनेका निम्ति हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक कार्यकारीका सदस्य हिरा पाठकजीलाई विशिष्ट अतिथिको रूपमा वडा सदस्यहरूलाई एकपूर्ण रूपमा चाहिँ विशिष्ट रूपको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि नयाँ गोरेटो संस्थाका कार्यरत गलाई कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाका कार्यक्रम संयोजक वसन्त भडानी सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालिकाबाट गलिङ कृषि तथा पशु उद्यमशीलता परियोजनाबाट पैसा बजेट छुट्याएर आज हाम्रो यस वडा नम्बर 9 समूह गठन गरी हामी महिलालाई आर्थिक उन्नति प्रतिका लागि काम गर्न लागि विभिन्न खालको कार्यक्रम जस्तै आत्मशीलता तालिम पशुको उचित व्यवस्थापन समूह सञ्चाल समूह व्यवस्था बचत गरी बानीको विकास आजको सानो बचत भोलिको भविष्यको लागि भन्दै सबै दिदीबहिनीलाई सहकारीमा आबद्ध गराउँदै हाम्रो उत्पादनलाई पञ्जीकरण गर्दै सेवा पुर्याउनका लागि गरिएको नगर प्रमुखको यो सरनीय कायमका लागि हामी वडा नम्बर 9 सबै सदस्य पदाधिकारीको तर्फबाट हार्दिक आभारी छौँ। यस कार्यक्रमको विषयमा आफ्ना धारणाहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिनेका निम्ति म नारायण अर्याल सरलाई दिन म हार्दिक अनुरोध गर्छु। अहिले यस कार्यक्रम अन्तर्गत जति पनि तालिम लिएर ज्ञान सिकेर त्यो अनुसार बाख्रा भत्रा हुँदैछन् ती बाख्राहरू जुन उद्देश्यले पालनलाई चाहिँ जुन उद्देश्य प्राप्त गर्नको लागि सुरु गरिएका थियो त्यही अनुसार बाख्राहरू पालियोस् भन्न चाहन्छु। प्रत्येकमा चाहिँ नि म जिम्मेवारी हो यो ठाउँको मबाट कमी कमजोरी हुन हुँदैन भएका कुरालाई यसरी चाहिँ चिर्दै जानुपर्छ र भएका कमी कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने जिम्मेवारी सबैमा हुन आवश्यक छ र सबभन्दा ठुलो कुरो जिम्मेवारी लिन पनि ठुलो कुरा मान्छु मैले यसलाई सबै चाहिँ फरि फासे लाउन गाह्रो हुन्छ यसले गर्नुपर्ने परिवर्तन के हो त्यसको बारेमा हजुरहरूलाई ज्ञान पक्कै पनि भएको छ र त्यो अनुसार समाज परिवर्तन गर्नको लागि कसै न कसैले पहल गर्नै पर्ने हुँदो रहेछ। त्यस मानेमा हाम्रो नगरपालिका वडादेखि नगरसम्मको टिम विशेष गरी नगर प्रमुखजी वडा अध्यक्षज्यू नगरपालिका सदस्यज्यू यहाँ हुनुहुन्छ उहाँहरूको पहलमा यो कार्यक्रम यहाँ लाग्नै पर्छ र जनचेतनाको लागि पनि एउटा महत्त्वपूर्ण बुझिया छु मैले यस अर्थ भोलि गएर यो अहिलेसम्मको कार्यक्रमको चाहिँ लगानी यहाँको यो मिहिनेतलाई पक्कै पनि खेर जान दिनुहुने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस कार्यक्रममा लामो समयदेखि खटिरहनु भने हाम्रो नगर प्रमुखज्यू वडा अध्यक्षज्यू लगायत हाम्रो उमा श्रेष्ठज्यू हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्य हाम्रो तालिम दिनुहुने सरहरू छवि सर सिर्जना बहिनी लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यसैमा म मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद धेरै धेरै धन्यवाद सामाजिक व्यक्तित्व म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु सामाजिक व्यक्तित्व
हामीलाई यो वडामा फोहोर बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय जयनारायण खनालज्यूलाई चाहिँ म आसनग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै कार्यक्रम अन्तर्गत वडा नम्बर 6 र वडा नम्बर 7 मा कार्यरत सुनिल पाठकलाई आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा आसन ग्रहणकै लागि मैले अघि पनि नाम उच्चारण गरेको थिएँ, कलिङ पशु सेवा शाखाका पशु स्वास्थ्य प्राविधिक दिलीप कुमार राईसरलाई आसन ग्रहणको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना भनाइहरूसहित शुभकामना मन्तव्य लगाए प्राविधिक पाटोमा चाहिँ आफ्ना चाहिँ सान्दर्भिक भनाइहरू व्यक्त गरिदिनका निम्ति म हेफर प्रोजेक्ट नेपालका कार्यक्रम अधिकृत आदरणीय व्यक्तित्व डाक्टर लेखनाथ अधिकारी सरलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं कल्याङ नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू उक्त नमस्कार स्वीकार्नुहोला। मैले थोरै अब यहाँ हामी अहिले बाख्रा वितरण कार्यक्रममा छौँ, बाख्रा आएको छन्, ती बाख्रालाई कसरी स्याहार सुसार गर्ने लगायतका कुराहरूमा चाहिँ थोरै प्राविधिक बाटाहरूमा कुरा गर्न चाहन्छु। त्योभन्दा पहिले यस्तै कार्यक्रममा एकपटक जाँदाखेरिमा एकजना दाई भेट्नुभयो, उहाँले मलाई त्यहाँ के भन्नुभयो परिचय दिने क्रममा चाहिँ आफूले आफ्नो परिचय भन्नुभयो, ठेगाना भन्नुभयो र मसँग 50-60 बाख्रा छन् भन्नुभयो। कार्यक्रम सकिएपछि उहाँलाई मैले सोधेँ अनि कति वर्षको दाई बाख्रा पाल्न थालेको भनेर सोधेको चाहिँ मैले करिब करिब चाहिँ 70 सालदेखि हो, 3 वर्ष पालेँ भन्नुभयो। 80 सालमा आएर सोद्धा 50-60 बाख्रा छन् भन्नुहुन्छ, 70 चाहिँ पाल्न थालेको, त्यो 3-4 वर्ष पालेँ भन्नुहुन्छ, 73 सालसम्म पालेँ, अनि अहिले के गर्नुभएको छ भनेर सोधेको चाहिँ अहिले छैनन् बाख्रा भनेर सोधेको चाहिँ उहाँले के भन्नुभयो भने अहिले बाख्रा छन् मसँग 50-60, मैले 70 सालदेखि सुरु गरेँ, 73 सालसम्म मैले बाख्रा पालेँ, अहिले मलाई बाख्राले पालेँ। उहाँलाई मैले सोध्दै गर्दा उहाँले अलिकति त्यो सुन्दा पनि कस्तो लाग्यो भन्दाखेरिमा त्यो 10 वर्षदेखि उहाँसँग बाख्रा छन्, सुरुको 3 वर्ष उहाँले बाख्रा पाल्नु भएको रहेछ, त्यसपछि बाँकी 7 वर्ष त बाख्राले उहाँलाई पालिराखेको रहेछ कि। मलाई जस्तो घरमा चाहिँ छोरीले चाहिँ फी माग्यो भने चाहिँ मैले त्यही बाख्रा बेच्छु पठाइदिन्छु, मलाई घरमा चामलको बोरा सकियो भने त्यही बाख्रा बेच्छु म चामल दिन्छु, मेरो बुवा बिरामी हुनुभयो भने मैले चाहिँ त्यही बाख्रा बेच्छु अनि औषधि उपचार गर्छु भने त्यो कुरो अलिकति सुन्दा सामान्य सुनिए पनि एकदम गम्भीर कुरा छ। के हो भने चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ कृषि गर्ने, व्यावसायिक रूपमा पशुपालन गर्ने भन्छौँ नि, त्यो भने खास के रहेछ भन्नुहोला भने जुन दिन तपाईँले पालेको पशुले, तपाईँले हामीले पालेको भन्छौँ नि, तपाईँको घरमा भएको पशुले तपाईँलाई पाल्न थाल्छ त्यो दिन तपाईँ एउटा व्यवसायिक कृषक। त्यो भनेको के भने त्यसले तपाईँले राखेको कर्ममा भएका चाहिँ पशुले तपाईँका हरेक आवश्यकतालाई परिपूर्ति गर्न थाल्छ, भन्नुपर्छ तपाईँलाई बच्चा बच्ची पढाउनलाई पैसा चाहिएला, उपचार गर्न पैसा चाहिएला, त्यसपछि आफूलाई खानको लागि चाहिँ अन्य घरमा नफलेको चिजहरू किन्नु पर्ला, चाडपर्व मनाउनलाई चाहिँ तपाईँलाई चाहिँ विभिन्न चिजहरू चाहिँ हामीलाई आवश्यकता हुन्छ, त्यो आवश्यकता जब तपाईँको चाहिँ पशुले पुरा गर्न थाल्छ त्यति बेला तपाईँ चाहिँ आफू व्यवसायिक कृषक हो भन्ने बुझिन्छ। अब यो व्यावसायिकतामा जानको लागि चाहिँ खास के गर्ने त भन्ने कुरो एकदम महत्त्वपूर्ण हुन्छ। धेरै जसो ठाउँमा मैले चाहिँ म सरस्वती यस्तै कार्यक्रममा हिँड्दाखेरिमा चाहिँ थुप्रो जिल्लामा जाने गर्छु, त्यहाँ जाँदाखेरिमा चाहिँ धेरै खोरहरू खाली देखिन्छन् कि, कहीँ बाख्राका ठुल्ठुला खोर खाली देखिन्छन्, अझ विशेष गरी ब्रोइलर कुखुराका त कति कति खोरहरू खाली देखिन्छन्, कहीँ भैँसीका चाहिँ त्यत्रो गोठहरू बनाएर चाहिँ त्यो व्यवस्थित तरिकाले दुईतिरबाट चाहिँ भैँसी एक आपसमा आफूतिर फर्केर चाहिँ खाने खालका डोड बनाएको खोरहरू थुप्रो खाली देखिन्छन्। त्यहाँ गएर बुझ्दै जाँदाखेरिमा के देखियो भने अब युवाहरू चाहिँ विशेष गरी चाहिँ विदेश गए, त्यहाँ अब आम्दानी पनि गर्नुभयो, खाडीमा भए पनि राम्ररी आम्दानी गर्नुहुन्छ, युट्युब चलाउनुहुन्छ, इन्टरनेटमा हेर्नुहुन्छ, अनि सबै कुरा हेर्दाखेरिमा इन्टरनेट खोलेर युट्युबमा गएर सुरुमा चाहिँ भैँसी पालन खोलेर टाइप गरेर त्यहाँ यसो हेऱ्यो भने के देखाउँदैछ भने भैँसी पालेर वर्षमा 1 करोड आम्दानी भनेर लेखा, त्यहाँ त भुवा बसेर त 5-6 लाख इन्कमै या छैन एक वर्षमा, अब बाख्रा पालेर 50 बाख्रा पालेर त्यो वर्षमा चाहिँ 20 लाख आम्दानी भनेर त्यहाँ त्यस्ता खालका चाहिँ कथाहरू चाहिँ त्यहाँ युट्युबमा हुँदो रहेछ। अन्त कथासँगै चाहिँ त्यहाँ के हुन्छ भने ठुल्ठुलो खोरहरू बनाएको चाहिँ त्यहाँ देखिन्छ, कोठहरू एकदमै ठुल्ठुला खोरहरू एकदम देख्दाखेरिमा एकदमै राम्रा आकर्षक खोरहरू बनाएको देखिन्छ, अनि उहाँ विदेशबाट आउनुहुन्छ, यहाँ आएर प्राविधिकसँग सल्लाह गर्नुहुन्छ, फेरि युट्युबमा हेर्नुहुन्छ त्यहाँ जस्तो बनाएको छ त्यस्तै खालको यहाँ चाहिँ पूर्वाधारमा लगानी गर्नुहुन्छ। अब पूर्वाधारमा लगानी मानव बाख्रा पाल्ने 50 बाख्रा पाल्ने किसान यहाँ थुप्रो गलेङमा पनि मैले 2-4 ठाउँ देखेँ,
50-60 बाख्रा पाल्नको लागि करिब करिब त तपाईँको चाहिँ 25-30 लाख रुपियाँ बराबरको चाहिँ खोरमा लगानी गरेको थियो। भएको पैसा जति कहाँ गयो? खोरमा गयो। अब बाख्रा एकदमै त्यो उल्टी कुखुरा जस्ता साना बाख्रा छन्, तिनी बेचेर आम्दानी हुने छैन, राम्रा माउ राख्न सक्नु भएन, राम्रो भोका ल्याउन सक्नु भएन, घाँसको व्यवस्थापन छैन, तर खोर चाहिँ के गर्नुभएको छ? एकदमै राम्रो बनाउनु भएको छ। हामीले यो कुनै पनि पशुपालनलाई सुरु गर्दाखेरिमा हामीले विशेष गरी व्यावसायिक पशुपालन गर्छु भनेर चाहिँ जसले सोचेर चाहिँ अगाडि बढ्नु छ उसले सुरुमा चाहिँ के गर्नुपर्छ भने तपाईँले प्राविधिकसँग सल्लाह गर्नुपर्छ। गलेङ नगरपालिकामा थुप्रो प्राविधिक सर म्याडमहरू हुनुहुन्छ, त्यसै गरी अहिले यो परियोजना अन्तर्गत चाहिँ प्राविधिकको रूपमा चाहिँ 26 सर हुनुहुन्छ, हामी पनि यहाँ बेला बेलामा आइरहेको छौँ। पहिला तपाईँहरूले के गर्नुपर्छ भने प्राविधिकको कुरा सुन्नुपर्छ। त्यो सुनिसकेपछि के हुन्छ भने तपाईँको लगानी गलत ठाउँमा जान्छ। जब लगानी गलत ठाउँमा गएपछि तपाईँले चाहिँ पछि फेरि लगातार त्यसलाई त्यसको व्यवसायलाई सुरु गरेर अलिक बढाउन चाहिँ गाह्रो पर्छ, किनभने खोरमा चाहिँ तपाईँको चाहिँ 8-9 लाख रुपियाँ खर्च गर्ने, त्यसरी राम्रा बाख्रा ल्याउन सकिएन भने त फेरि बाख्राले यो आम्दानी दिने खोर त दिँदैन। अनि यसरी चाहिँ अलिकता सोचेर चाहिँ छलफल गरेर त्यसपछि प्राविधिकसँग सल्लाह लिएर अगाडि बढियो भने सफलता अवश्य पनि प्राप्त हुन्छ। र यो भन्दै गर्दाखेरिमा चाहिँ फेरि खोरकै कुरा आयो। मैले गोल्याङ नगरपालिकामा मैले चोकामा पनि अस्ति भनेको थिएँ, म यस्तै कार्यक्रम हुँदाखेरिमा खोर बनाउने क्रम चाहिँ हामीले जति सोचेको थियौँ त्यति चाहिँ अगाडि नबढेको चाहिँ हामीले पाइरहेका छौँ अझै पनि। किनभने यदि तपाईँ कुनै पनि पशुपालन गर्नुहुन्छ भने उपयुक्त लगानीमा, ठुलो लगानी होइन, ठिक्क लगानीमा चाहिँ प्राविधिक हिसाबले उपयुक्त त्यसको बासस्थान चाहिँ पहिला निर्माण गर्नै पर्छ। बस्ने बाख्रा बस्ने खोर व्यवस्थित नभएसम्म फेरि पनि व्यवसायिक बाख्रा पालन गर्न त सकिन्न। त्यसमा के भने चाहिँ मानौँ तपाईँले 50 बाख्रा पाल्ने योजना गर्नुभएको छ, आज घरमा 5 बाख्रा छन् भने तपाईँ चाहिँ 10-15 बाख्रा अट्ने खोर बनाउने हो। 50 लागि चाहिँ पछि बाख्रा बढ्दै जान्छ, खोर थप्दै जाने, एकैचोटि 50 खोर बनाएर त्यसपछि बल्ल 5-10 बाख्रा हालेर सुरु गर्ने होइन। अहिले गल्याङ नगरपालिका अन्तर्गत चलिरहेको यो परियोजना, गल्याङ नगरपालिकाको आर्थिक सहयोगमा चलेको यो परियोजना चाहिँ केमा फोकस गरेको छ भने कृषकलाई चाहिँ कम्तीमा पनि 4-5 माउ पाल्नेबाट सुरुवात गराउनुपर्छ। तपाईँहरूले अहिले 2 माउ, एउटा माउ घरमा छ भने 4-5 माउ पाल्ने, त्यति अट्ने चाहिँ खोरहरू निर्माण गर्नुपर्छ। एउटा व्यवसाय कुरो व्यवसायिक भन्दा पनि अब व्यवसाय उन्मुख हुने, व्यवसायतर्फ अगाडि बढ्ने खालका चाहिँ खोरहरू बनाउनुपर्छ भनेर हामीले एउटा खोरको आकार बनाएको छौँ। त्यो अनुसारको चाहिँ तपाईँहरूलाई चाहिँ डिजाइनहरूको छलफल गराएको छौँ, विभिन्न तालिममा घर दैलोमा चाहिँ त्यो खोरको बारेमा चाहिँ छलफल गर्ने, घरमै आएर खोर कहाँ बनाउँदा उपयुक्त हुन्छ, कति लामो कति चौडाइको बनाउने, कति अग्लो बनाउने, यो खालको मलाई लाग्छ तपाईँहरूले अहिले घर घरमा चाहिँ घर घरमा सेवा पाउनु भएको छ। र यो सेवा पाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने यो आइराखेको चाहिँ कार्यक्रमलाई चाहिँ तपाईँहरूले स्वीकार्नु पऱ्यो, पहिला त्यो लिइहाल्नु पऱ्यो। किनभने तपाईँले बाख्रा पाल्ने योजना बनाउनु भयो भने त खोर त आफै बनाउनुपर्छ, कसैले पैसा दिँदैन। तपाईँ योजना बनाउनु भने त कसैले पैसा दिँदैन, तर अहिले कार्यक्रम आएको बेलामा के छ भने तपाईँले आफ्नै बाख्रा पालन पाल्ने योजना बनाउनु भएको छ, खोर बनाउन आफै लगानी गर्नुपर्ने थियो, त्यसमा थप चाहिँ हाम्रो आदरणीय नगर प्रमुखजीले यस्तो चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ कृषकहरूलाई चाहिँ हौसला दिने खालको चाहिँ यस्तो कार्यक्रम बनाएर चाहिँ तपाईँहरूमा पठाउनु भएको छ कि त्यहाँ तपाईँले बनाउने खोरमा चाहिँ के छ त प्राविधिक घरमा आएको छ, खोर बनाउनुलाई सल्लाह सुझाव पनि दिएको छ, ठुलो लगानी गर्ने होइन पनि भनेको छ, तपाईँलाई सबै कुरामा चाहिँ त्यो गाइड गरिराखेको छ। र सँगसँगै के छ तपाईँले खोर बनाउनुभयो त्यसमा पैसा पनि दिने भनेको छ, अनि त्यस्तो सधैँ त आउनु होला, आउला सधैँभरि त्यसरी आउला पक्कै पनि आउँदैन। आएको बेलामा गरिएन भने फेरि के हुन्छ लगेको हो यहाँ बेल्चोर होइन, यो ठाउँको नाम बेल्चोरमा कार्यक्रम त लगेको हो तर खासै जागर गर्नु भएन भन्ने इम्प्रेसन पर्छ यदि गर्नु भएन। त्यो के हो भने जहाँ तपाईँहरूले जब जागर गर्नुहुन्छ, अब मानव अहिले चाहिँ तपाईँहरूको 2-4 माउ थियो, तपाईँहरूको सबै घरमा 5-5 6-6 10-10 माउ पाल्न थाल्नुभयो भने के हुन्छ भने अब यहाँ थिए बेल्चोरका कृषक अहिले यहाँ पुगेका छन्, यी कृषकलाई चाहिँ हामीले यहाँ पुऱ्याउनुपर्छ भन्ने अर्को योजना भन्छ कि मलाई यसरी यो खासमा चाहिँ विकास हुने भनेको छ। जब कुनै पनि विकासको कार्यक्रमहरू आउँदाखेरिमा त्यहाँको जनताले चाहिँ अलिकता त्यसमा जुर्मुराएर अलिकता अलि एक्टिभ भएर अलि बढी चाहिँ सहभागिता जनाएर र आएको कार्यक्रमलाई चाहिँ जे आएको छ त्यसलाई चाहिँ लिँदै आफूले पनि लगानी गर्दै आफूले पनि त्यसलाई चाहिँ राम्रो बनाउँदै गइयो भने अझ बढी त्यसमा चाहिँ तपाईँहरूको चाहिँ सफलता हुने म देख्दछु। र विशेष गरी यो बाख्रा पालनमा गएर कुरा गर्दाखेरिमा गल्याङ नगरपालिका जति पनि ओडाहरू छन् ग्रामीण भेगका, यी ओडाहरूमा चाहिँ बाख्रा पालनको एकदम प्रचुर सम्भावना भएको ठाउँ छ। किनभने अब अहिले मासुको रेट यहाँ 900 करिब करिब होला होइन, 900-1000 रुपियाँ बराबर मासुको रेट हुन्छ, र बाख्रा पाल्नको लागि चाहिँ धेरै दाँडामा लगानी गर्न पर्दैन। जस्तो अब बङ्गुरमा जानुभयो भने हामी त जति पनि छ बङ्गुरलाई चाहिँ के गर्नुपर्छ, जति छ त्यो खुवाउने
बजारबाट किनेर ल्याएर खुवाउने कि आफ्नै बारीमा फलेको चाहिँ ले पुग्ने कुरो हुँदैन भने बाख्रालाई चाहिँ के छ भने चाहिँ हाम्रो यो बारीको छेउछाउमा भएको घाँसहरू खुवाएर खरबारीमा भएको घाँसहरू खुवाएर जुनको अहिले तत्काल हेऱ्यो भने खर्च त खासै हुँदैन नि त त्यो मेहनत तपाईँको लाग्छ तर घाँस खुवाउँदाखेरिमा ठुलो खर्च हुँदैन किन घाँस सिधै किन्न पर्दैन किन्नै पऱ्यो भने अत्यन्त सस्तो हुन्छ र त्यस्तो सस्तो र फ्रीमा भएको चिजलाई चाहिँ खुवाएर 900,000 रुपियाँ किलोको चाहिँ मासु बनाउने हो नि त हुन्छ र अघि मैले फेरि पनि जोडिदिन चाहेँ घाँस र बाँसको कुरो बाख्रा पालनमा पनि घाँस र बाँसको कुरो सँगसँगै जानुपर्छ बस्ने ठाउँ व्यवस्थित भएन भने तपाईँले जति राम्रो खुवाए पनि त्यो बाख्राले चाहिँ सोचे जस्तो आम्दानी दिन सक्दैन पेटमा बच्चा छ अर्को बाख्राले चाहिँ अथवा अर्को बोकाले चाहिँ तपाईँको बाख्रालाई चाहिँ हानिदियो तुइयो आम्दानी त भयो भनेपछि अनि तपाईँ घरमा सानसाना बच्चाहरू छन् तिनले राम्रो पालन पोषण पाएन ठुला बोकासँग सँगै राखेको छ दिनदिनै हानिराखेको छ चापिराखेको छ यतापट्टि छुट्टै थुन्ने ठाउँ छैन भने चाहिँ फेरि तिनको वृद्धि विकास चाहिँ कम हुनसक्छ भनेपछि यस्ता खालका यावत कुराहरू चाहिँ मिलाउनको लागि पनि तपाईँले पहिला बाँसको व्यवस्थापन गर्नुपर्छ र सँगसँगै चाहिँ घाँसको व्यवस्थापन विशेष गरी उन्नत किसिमका चाहिँ घाँसहरू लगाउने अब बर्खा लाग्दैछ बर्खाको बेलामा चाहिँ विभिन्न किसिमका चाहिँ घाँसका बिउ बिरुवाहरू चाहिँ तपाईँहरूलाई सहयोग स्वरूप आउँछ त्यो पनि बिना निःशुल्क घाँसको बिउ बिरुवाहरू चाहिँ निःशुल्क रूपमा तपाईँहरूलाई उपलब्ध हुन्छ त्यो आफूले चाहिँ घाँस भनेर के हुने रहेछ भने चाहिँ उन्नत किसिमका घाँस ल्याउँदाखेरि धेरै कृषकले के गरिदिनु भने खरबारीमा लगाइदिनु भयो अत्यन्त राम्रो पोसिलो घाँसहरू खरबारीको छेउमा लगेर लगाइदिएर चाहिँ त्यसबाट फेरि चाहिँ त्यो हामीले राम्रो चाहिँ त्यसबाट चाहिँ उत्पादन लिन सक्दैनौँ त्यसलाई त अलिकता राम्रो ठाउँमा जहाँ मलजल छ बारीको कान्लामा अथवा तपाईँले बजाउँदै गरेको चाहिँ अब काम गर्दै गर्दाखेरिमा घरमा परिवार कम हुनुहुन्छ होला कुनै बारी बजाउनु खोज्नुभएको छ भने त्यस्तो खालको घरको नजिकको चाहिँ बारीमा चाहिँ अलिक व्यापक रूपमा चाहिँ त्यो घाँसको बिउ बिरुवाहरू उन्नत घाँसको बिउ बिरुवाहरू लगाउनुभयो भने त्यसबाट चाहिँ तपाईँलाई बाख्रा पाल्नको लागि सहज हुन्छ हामीले करिब करिब 10-12 वर्ष पहिला काम गर्थ्यौँ त्यो कृषकहरूको एउटा सहकारी छ त्यो कृषकको सहकारी छ उहाँ कृषकले काम भनेको बाख्रा पाल्ने राम्रा पाल्ने एकदमै बिउको लागि उपयुक्त अत्यन्त राम्रा बाख्रा पाल्ने काम भनेको बेचिदिने काम भनेको सहकारीले दिन्छ जिम्मा चाहिँ गाउँ गाउँ जान्छ आफ्नो सहकारीको गाडी छ गाउँ गाउँ जान्छ कसकोमा चाहिँ बाख्रा रेडी छन् ती बाख्रा उठाइदिन्छ र यसरी सप्लाई गर्छ र उहाँहरूको अर्को चलन के छ भन्नुहोला भने कुनै पनि बाख्रा नदौलिकन बेच्नुहुन्न जिउँदै बाख्रालाई चाहिँ तराजुमा हालियो त्यसको रेट गरिदियो किनभने तपाईँको घरमा व्यापारी कोही बाख्रा खरिद गर्न आयो भने एउटा बोका खरिद गर्न आयो भने उसले तपाईँकोमा यो 22 किलो मासु छ त 22 किलो मासुको दरले 1,000 हो भने 22,000 बोका दिनुहोस् भन्छ तपाईँलाई लाग्छ सुरुमा चाहिँ 25,000 दिए हुन्थ्यो भन्ने हुन्छ अनि पछि कुरा गर्दै जाँदाखेरि उसले 22,000 भनेको किन हो भन्दाखेरि 22 किलो मासु छ भनेको के हो 25 किलो मासु बोकालाई 22 किलो भनिदियो भनेको व्यापारीले तपाईँको घरमा आएर बाख्रा किन्दै गर्दाखेरिमा ऊ आफू घाटा पर्ने गरी कहिल्यै पनि त्यो व्यापार गर्दैन घाटा पर्ने भनेको तपाईँलाई नै हो तर त्यही बाख्रालाई जिउँदै तौलेर बेच्न पाइयो भने के हुन्छ जति छ त्यतिको दाम तपाईँलाई पर्छ जति छ उतिको दाम उसले हाल्छ भनेपछि ऊ पनि घाटामा पर्दैन र तपाईँ पनि घाटामा पर्दैन भनेपछि त्यो ठाउँमा चाहिँ जति पनि बाख्रा बिक्री हुन्छन् सबै बाख्रा तौलेर बिक्री हुन्छन् अब तौलेर बिक्री गर्ने कुरो छ गाउँमा काट्ने बाख्रा समेत बोका समेत त्यहाँ के गर्छन् भने पहिला दुलोमा हाल्ने जिउँदै त्यो हिसाबले चाहिँ त्यहाँ किसानलाई पैसा दिने अनि बल्ल काट्ने गर्छन् त्यहाँ त्यो के अरे एउटा व्यवस्थित तरिकाले गर्नुपर्छ कोही कृषक पनि ठगिनुहुन्न भन्ने हिसाब छ अनि बिक्री गर्नु ल्याउँदा पनि यिनी पाठीहरू ल्याउँदाखेरि मानव ल्याए यो पाठी हामीलाई ल्याउने मान्छेलाई चित्त बुझेन यो पाठी अलि त्यतिकै चित्त बुझेन यो पाठी लैजानुहोस् भने नरिसाइकन लानुहुन्छ किसानले ठिकै छ अहिले चाहिँ अलिक सानो हो म अर्को लटमा बेच्छु भने नरिसाइकन लानुहुन्छ भनेको त्यो के अरे एउटा व्यवस्थित तरिकाले सहकारीले त्यहाँ लिड गरेको छ नेतृत्व गरेको छ त्यो सहकारीमा आबद्ध कृषकहरूले सहकारीले जे भन्छ त्यो कुरालाई चाहिँ सहर्ष स्वीकारेर अगाडि बढ्नुहुन्छ भने यति राम्रो छ 5 माउ पाल्ने कृषकले पनि तपाईँको वर्षको चाहिँ 2.5-3 लाख रुपियाँ आम्दानी गरेको 5 माउ पाल्नेले हरेक बाख्रा कुनै पनि बाख्रा यस्तो राख्नुहुन्न जसले एउटा मात्रै बच्चा पाउँछ एउटा बच्चा पाउने माउ राखेर तपाईँ फाइदै छैन उहाँहरूले बुझ्नु भएको छ कृषकहरूले भनेपछि तपाईँलाई पनि तालिममा चाहिँ छवि सर आएर तालिम दिँदै गर्दा हाम्रो दिलीप सर आएर तालिम दिँदै गर्दा जे कुरा बताउनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक सुनेर ती कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु भने बाख्राबाट एकदमै राम्रो नाफा भनेको 5 माउ पाल्नेले 2.5-3 लाख रुपियाँ कमाइराखेका छन् भने चाहिँ हामीलाई हाम्रोमा पनि त्यो सम्भव छ अझ घाँसको हिसाबले हेर्नुहुन्छ भने त्यहाँभन्दा यहाँ राम्रो छ कि त्यो ठाउँमा गएर बाख्रा किनेर ल्याएको छौँ अबको 2 वर्षमा चाहिँ बेलचौरमा चाहिँ हामीले पाठी कहाँ छन् भनेर खोज्दै गर्दाखेरि बेलचौरमा जति पनि पाठी राम्रा पाठीहरू उपलब्ध छन् भन्न पाइयोस् भन्ने शुभकामना दिएर जान्छु र अर्को कुरो भनेको चाहिँ अन्तिममा एउटा कुरा बोका पनि सँगसँगै आएको छ
बाख्रा तपाईँले तिनवटा माउ पाल्नु भएको छ भने चाहिँ तिनवटा माउ बराबरको चाहिँ अर्को बोका चाहिँ सिङ्गो हो कि. तपाईँको गाउँभरि मानव 50 माउ छन् भने एकतिर एउटा तुलामा चाहिँ 50 माउ राख्ने हो, एकतिर एउटा बोका मात्रै राख्ने हो. किनकि तिनबाट जन्मिने बच्चा भनेको चाहिँ आधा गुड चाहिँ माउबाट आयो, आधा गुड त्यो बोकाबाट आउने हो. यदि बोका गलत लगाइयो, घरकै बोका लगाइयो, नाता पर्ने बोका लगाइयो भने त्यो जन्मेका बच्चा चाहिँ कुनै हालतमा पनि राम्रो हुँदैन. त्यस कारणले यहाँ जुन चाहिँ बोका आएको छ तपाईँले थोरै मिहिनेत गर्न पर्ला, एकपटक बाख्रो डोर्याएर जानु पर्ला, कसैको अलिकति टाढा पर्ला, त्यसलाई दुःख नमानिकन त्यहाँसम्म पुऱ्याउनु होला. त्यसबाट निस्केका बच्चाहरू अवश्य पनि तपाईँका चाहिँ राम्रा बच्चा निस्किन्छन्. राम्रा बच्चा निस्क्यो भने जन्मिँदै राम्रो जन्मियो भने त्यो हुर्किँदा पनि राम्रै भएर हुर्किने हो, जन्मिँदै चाहिँ खराब जन्मियो भने त्यो फेरि चाहिँ हुर्किँदा राम्रो होला भन्ने आश गर्न त मिलेन. त्यस कारणले यी पाटाहरूलाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ अगाडि बढ्नु होला. र अन्तिममा चाहिँ मैले यस्तो खालको चाहिँ त्यो सँगसँगै चाहिँ तपाईँको यो बाख्राको प्राविधिक पाटो सँगसँगै चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्षमता विकासका कुराहरू, तपाईँलाई तपाईँहरूको चेतनाको विकासको विकास गर्ने खालका आधारशिला तालिम, तपाईँलाई समूह व्यवस्थापन तालिम, विभिन्न तालिमहरू विशेष गरी हाम्रो सिर्जना बहिनी यहीँ बसेर तपाईँहरूलाई चाहिँ विभिन्न कुराहरू सिकाइरहनु भएको छ. यी पाटोमा पनि तपाईँहरू सँगसँगै अगाडि बढ्नु होला. एकतिरबाट चाहिँ बाख्रा पाल्दै जाने, अर्कोतिरबाट आफ्नो चेतनाको विकास हुँदै जाने भयो भने बल्ल हामीले चाहिँ अलिकति सफलता प्राप्त गर्न सक्छौँ. र अन्तिममा चाहिँ मैले यस्तो खालको कार्यक्रमको परिकल्पना गर्ने यस गलाई नगरपालिकाका आदरणीय नगर प्रमुख ज्यू गुरु सर, त्यसै गरी चाहिँ यस वडाका वडाध्यक्ष हाम्रो नामदेव सर लगायत सिङ्गो कार्यपालिका टिमलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु. आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रम अन्तर्गत यस वडामा गलिङ नगरपालिकाको सबै वडामा भन्दा सबैभन्दा धेरै समूह चाहिँ गठन गरेर यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरेका छौँ. जुन वडा नम्बर 9 3 मूल समूह गठन भएका छन् र 9 उपहार समूह गठन भएका छन् र 9 उपहार समूह र 3 मूल समूह गर्दा 12 मूल समूह के अरे 12 चाहिँ समूहमा चाहिँ आबद्ध दिदीबहिनीहरूसँग चाहिँ हामीले काम गरेका छौँ. र अघिल्लो वर्ष हामीले यसै ओडाको माथिल्लो चिटडाँडा, तल्लो चिटडाँडा लगायतका ठाउँहरूमा 31 बाख्रा चाहिँ वितरण गरिसकेका छौँ र 31 बाख्रा वितरण गरेका बाख्राहरूमध्ये 98% बाख्रा चाहिँ बेचिसकेका छन् र 98% बाख्रामध्ये 70% बाख्रा चाहिँ जुम्लिया पाएका छन् र अब चाहिँ त्यहाँका दिदीबहिनीहरू अर्को उपहार समूहको दिदीबहिनीहरूलाई उपहार दिनका निम्ति अत्यन्तै आतुर हुनुहुन्छ. उहाँहरूले चाहिँ समय म्यानेज गरिदिनुहोस् भनेर चाहिँ हामीलाई पटक पटक आग्रह गर्नुभएको छ र यो तत्काल हामीले यो बाख्रा उपहार प्रदान कार्यक्रम पश्चात हामीले चाहिँ तत्काल चाहिँ अब उपहार समूहको दिदीबहिनीहरूलाई बाख्रा प्रदान गर्न गइरहेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु. खास गरी यो कार्यक्रमले चाहिँ डाक्टर साहबले भने जस्तो यहाँहरूलाई समृद्ध बनाउनका लागि, यहाँहरूलाई धनी बनाउनका लागि, यहाँहरूलाई सक्षम बनाउनका लागि गलेङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व एवं आजका यस कार्यक्रमका प्रमुख अतिथि गुरुप्रसाद भट्टराईज्यूले जुन परिकल्पना गरेर चाहिँ यो कार्यक्रमलाई ल्याउनु भएको छ, यो कार्यक्रमलाई चाहिँ यहाँहरूले सरासर जस्ताको तस्तै चाहिँ अनुसरण गरेर यहाँहरू चाहिँ समृद्ध बन्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्दै आफ्ना चाहिँ सान्दर्भिक भनाइहरू व्यक्त गरिदिनका निम्ति हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक प्रेम श्याम बायु सरलाई आफ्ना सान्दर्भिक भनाइहरू सहित शुभकामना मन्तव्य व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. अगुवाईमा दिदीबहिनीहरूले एकदमै राम्ररी यो वातावरणमा यहाँले जुन किसिमले आयोजना गर्नुभयो त्यसको लागि म हेर्दै पनि आभार व्यक्त गर्न चाहन्छु. धेरै कुराहरू हाम्रा पूर्व मित्र विशेष गरेर पशुपालनका विशेषज्ञज्यू डक्टर साहबले भनेर गइसक्नुभयो, त्यसैले यसलाई रिपिट धेरै नगरौँ भन्ने नै लाग्छ. र यहाँले यो बुझ्नै पर्ने कुरो के छ भने दिदीबहिनीहरूले अथवा व्यक्तित्वज्यूहरूले यो कार्यक्रम नगरपालिकाको नै हो र धेरैजसो स्रोत भनेको 70% स्रोत भनेको यो यहाँहरूलाई यो कार्यक्रम कृषि र पशुको कार्यक्रमको लागि नगरपालिका गलेङ नगरपालिकाले नै यहाँहरूलाई प्रावधान गरेका छ र त्यसमा 30% जस्तो हामी नयाँ गरेटेर र यो हेपर प्रोजेक्ट नेपालले सहयोग गरेका छौँ. र हामी भनेका चाहिँ के भन्दाखेरि नगरपालिकाले कृषि तथा पशुको विषयमा अझै थप प्राविधिक हिसाबले सहयोग गर्नको लागि सहजीकरण गरिदिनु पर्यो भन्ने अनुरोधमा हामी चाहिँ सहजीकरण गर्नु मात्रै आएको र यो सम्पूर्ण कार्यक्रम भनेको चाहिँ
गलेङ नगरपालिका पनि हो। त्यसैले यहाँले भन्दाखेरि अब यो सहजीकरण हेपर गोरेटोले गर्छ, नयाँ गोरेटोले, र सम्पूर्ण कार्यक्रम भनेको चाहिँ हाम्रो यो नगरपालिकाको गलेङ नगरपालिकाले भन्दैन भन्दा पनि म अनुरोध गर्दछु। र अर्को कुरो चाहिँ के भन्छ भन्दाखेरि यहाँहरू एकदमै खुसी लागेको छ मलाई, अब तिनवटा मूलसम्म र नौवटा उपहारसम्म, बाह्रवटा छ नौ वार्ड नम्बरमा। र मलाई लाग्छ अब यहाँहरूले अब यो एउटा कुरा के हुन्छ भन्दाखेरि के परिवर्तन आयो त समूहमा बसिसकेपछि, अथवा यो नगरपालिकाले कार्यक्रम दिइसकेपछि कार्यक्रम पूर्व र कार्यक्रम पश्चात के परिवर्तन आयो भनेर चाहिँ उहाँले हेर्नुहुन्छ, होइन यो हेरिन्छ नि त, के परिवर्तन आयो त दिदीबहिनीहरूको आर्थिक सामाजिक हिसाबले राजनीतिक हिसाबले के आयो त परिवर्तन भन्ने कुरोहरू चाहिँ हेर्नुहुन्छ। त्यसैले हामीले चाहिँ के भन्छौँ भने यहाँले जुन किसिमले चाहिँ एकदमै नगरपालिकाले यहाँहरूलाई एकदमै सहयोग गर्नुभएको छ र हामीसँग चाहिँ एकदमै विकास प्रेमी मेयर साहब पनि हुनुहुन्छ र उहाँले जहिले पनि चिन्तन गर्नुहुन्छ र हेर्नुहोस् न अब मैले बुझ्दाखेरि जति पनि यो कार्यक्रमहरू हुनुहुन्छ स्थलगत उहाँ पुग्नु नै हुन्छ पहिले र आज पनि बिहानै आउनु भएको छ। त्यो भनेर चाहिँ यहाँहरूलाई एक किसिमले पनि माया पनि गर्नुभएको र कस्तो कार्यक्रम भइरहेछ त्यो अनुगमन पनि भयो, सहयोग पनि भयो र उहाँ जस्तो व्यक्तित्वबाट चाहिँ यस्तो कार्यक्रममा यहाँले कुराहरू सुन्न पनि एकदमै उपयोगी हुन्छ र यहाँहरू लायक पनि हुनुहुन्छ जस्तो लागेछ। र मलाई लाग्छ यो यहाँको लागि यो अवसर पनि हो कुरा राख्ने अवसर पनि हो। अब केही कुराहरू भनौँ न यो कृषि र पशु बाहेक अन्य कुराहरू पनि राख्न सक्नुहुन्छ यहाँले, होइन यो विकासका कुराहरू भए दैनिक कुराहरू राख्न सक्नुहुन्छ। अघि दिदीले भन्दै हुनुहुन्थ्यो यहाँ बाटो चिप्लो छ या बाटोलाई अलिकति राम्रो गर्नु, यो सबै कुराहरू चाहिँ आउँछ नि त, विकास भन्ने कुरो त सबै आउने भयो, होइन एउटा कुरो के भने आर्थिक समृद्धि पनि हुनु पऱ्यो, सामाजिक पनि हुनु पऱ्यो। र हामीले चाहिँ के भन्दाखेरि यो कार्यक्रम भनेको बाख्रै मात्र वितरण गरे त होइन नि त, यसले त के भन्दाखेरि यहाँ समूहमा बस्नुहुन्छ, सामाजिक पुँजीको निर्माण गर्ने होला, एक्ला सहयोग गर्ने होला, यी कुराहरू पनि छन् नि त आपत पर्दाखेरि। मलाई लाग्छ भोलि कुनै दिन यहाँ 25 जनासम्म दिदीबहिनीहरू हुनुहुन्छ, कोही बिरामी हुनुभयो, भोलि मकै छर्नु सक्नु भएन, पानी आउँदैछ, त्यस्तो पनि सबैजना मिलेर पनि सहयोग गरिन्छ एक्ला आपसमा, होइन यो कुराहरू त छन् नि त, कसरी त मिलेर बस्ने कुरो हो, यो सम्भव त एउटा आधार मात्रै हो, यसलाई यो भित्र बसेर अनि हामी चाहिँ अन्य कार्यक्रम पनि गर्छौँ। र अर्को कुरो चाहिँ के भन्दाखेरि यो जुन किसिमले उपहार पालिकाबाट भइरहेको छ यहाँहरूलाई, यो चाहिँ उपहार नै हो, होइन त्यसैले योभन्दा पनि अझै राम्रो दिनुहोला, जस्तो अहिले कति राम्रो आएका छौँ स्रोत केन्द्रबाट, अब यहाँले पालिसकेपछि त्यसबाट जन्मिएको पाठीबाट बिउ पाठी चाहिँ होइन योभन्दा मैले चाहिँ अलिक ठिकैको पाएको थिएँ, तर मैले चाहिँ दिँदाखेरि स्वच्छ हेर्दाखेरि पालेर चाहिँ यहाँलाई अझै राम्रो दिएँ है भन्ने खालको चाहिँ हुनु पऱ्यो, होइन पालिकाले चाहिँ भन्दा पनि मैले राम्रो दिएँ भन्ने चाहिँ खालको आउनुभयो। मैले चाहिँ के भन्दाखेरि नल परासीमा हेर्दाखेरि त मैले चाहिँ ब्यागै तपाईँलाई दिँदैछु है यो पाठी सहित र हजुरले दिँदाखेरि योभन्दा पनि राम्रो दिनुहोस् है उपहार गर्नुहोस् भन्ने हो नि त, यो स्वच्छ मनले दिने हो नि त यो खालको कार्यक्रमहरू। र अर्को कुरो चाहिँ के भन्दाखेरि अब यहाँ अघि भनिसक्नुभयो 26 पनि अब यो उपहार कार्यक्रम हुँदैछ, तर तपाईँलाई अलिकति हतार चाहिँ नगर्नु होला, कमसेकम 18-20 केजी 22 केजीको सम्मको चाहिँ पाठी भइसकेपछि अनि मात्रै चाहिँ उपहार गर्नुहोला, सानैमा नगर्नु होला, होइन त्यो पनि हो, अलिकति हामीले दिँदाखेरि राम्रो खालको चाहिँ दिनुपर्छ भन्ने पनि हो। र यो बाहेक चाहिँ के भन्दाखेरि बाख्रा पालन त उहाँले धेरै भन्नुभयो, म पहिले चाहिँ यो पहिले भने चितवनमा काम गर्दा चाहिँ प्रजाहरू पनि धेरै, होइन एउटा प्रजाको कस्तो हुँदो रहेछ भने त्यो त जङ्गलै भयो नि त, त्यो प्रजाहरू बस्ने त धेरै जसो बस्तीहरू र त्यहाँ चाहिँ चरणको त्यो एकदमै राम्रो अवस्था होइन, तर जङ्गली अवस्थामा जाने हो नि त चराहरू, होइन तर हाम्रो चाहिँ के भन्दाखेरि बाख्रालाई त यहीँ राख्ने हो नि त, बाहिर जानु दिनुहुन्न भन्ने हो नि त, यहीँ दिनु पऱ्यो होइन, चराउनुहुन्न स्टलमै राख्ने होइन, खोर बाहिर नै खेल्ने ठाउँ बनाउने हो, त्यस्तो अवस्थामा घाँसहरू प्रशस्त मात्रामा दानाहरू दियो भने चाहिँ राम्रो पनि हुन्छ भन्ने हो। तर उहाँहरूको के थियो भन्नुहुन्छ भने कति माउ भन्नु भने 20 माउ भन्नुहुन्थ्यो कि, अझै एउटा बाख्रा मात्र पाल्ने त होइन नि त, बाख्राको मल पनि हुने भयो अनि यता अन्न पनि हुने भयो, सागसब्जी पनि हुने भयो, यो कुराहरूतिर पनि जानुपर्छ त हामीले त, होइन तरकारी पनि खानु सक्छ पाउनु पऱ्यो अनि बढी भयो भने तरकारी पनि बिक्री गर्ने होला। मलाई लाग्छ अब गल्याङमा पनि धेरै जस्तो तरकारीहरू चाहिँ तलैबाट आउँछन् अरे, होइन अस्ति पनि हामीले हेरेर सोधेको थियौँ, अब यहीँ नै बिक्री हुने हो नि त धेरै जस्तो, यहाँबाट उत्पादन गर्न पोखरा पनि जानु सक्ने हो, बुटल पनि जानु सक्ने हो, त्यसैले के भन्दाखेरि आमदानीको धेरै स्रोतहरू चाहिँ हामीले चाहिँ पहिलाउनु पर्छ होला भन्ने नै हो। र मैले त के देखाएको छु भने म पहिले चाहिँ प्लान नेपालमा काम गर्दाखेरि यो महिला शासन आयोजनाको यो प्रोजेक्ट म्यानेजर भएर काम गरेको,
र त्यहाँ चाहिँ कस्तो भन्दाखेरि धेरैभन्दा दिदीबहिनीले चाहिँ के भन्नुहुन्थ्यो भने यो परिवर्तन केमा आयो त भन्दाखेरि मैले चाहिँ आमदामी कमाएँ होइन आमदामी जब कमाउँछु नि आमदामी कमाएपछि मलाई हेर्ने दृष्टिकोण चाहिँ फरक पर्दो रहेछ परिवारहरूबाट किन भन्दाखेरि यहाँले चाहिँ सधैँ पैसा माग्नुभन्दा होइन बुवालाई ससुरालाई श्रीमानलाई माग्नुभन्दा होइन मैले चाहिँ यति कमाएँ तरकारीबाट अथवा बाख्राबाट डेरीबाट अनि म चाहिँ मसँग पनि छ है यति पैसा चाहिँ ल तपाईँलाई है भनेर दिनुभयो भने चाहिँ असाध्य इज्जत हुँदो रहेछ घरमा नि त्यो चाहिँ के भन्दाखेरि यहाँले चाहिँ यहाँको हात माथि हुँदो रहेछ परिवारमा यहाँले कुनै पनि भन्यो नि सहयोग गर्नु सक्नुभयो भने चाहिँ असाध्यै राम्रो हुन्छ त्यसको लागि पनि के भन्दाखेरि यहाँ जब चाहिँ यहाँसँग स्रोत हुन्छ आमदामी हुन्छ अनि के हुन्छ भन्दाखेरि यहाँको आत्मविश्वास बढ्छ नि होइन यो हामीले चाहेको त्यो पनि हो पालिकासँग र मैले चाहिँ धेरै समय पनि लिइनँ किन भन्दाखेरि अब यो एकदम व्यस्त हुनुहुन्छ सर पनि अघिदेखि नै मस्तिर पनि जानु छ र अब 11 बजी कार्यक्रम छ भन्नुभएको छ र कुनै पनि अब यहाँहरूले डक्टर साहबले धेरै भनिसक्नु भएको छ बाख्राको विषयमा र म चाहिँ कृषिको अलिकति विद्यार्थी भएको नाताले कृषि बाख्रा सँगसँगै तरकारीहरू पनि जानुपर्छ र यहाँले भोलिका दिनमा व्यावसायिक तरकारी खेती पनि गर्नुभयो भने त्यो पनि एउटा आमदामीको स्रोत हुने भयो र बाख्राले जुतो दिन्छ अनि हामी चाहिँ तरकारी लगाउनु सक्छ त्यसमा दुइटै आमदामी भयो भने चाहिँ हामी चाहिँ सोचे जस्तो आमदामी लिन सकिन्छ भन्ने नै हो र एउटा कुरो चाहिँ के भन्दाखेरि एकदमै यो सामाजिक रूपान्तर पनि हो एउटा कुरा होइन यो आमदामी गर्ने रूपान्तर पनि हो र हामीले आमदामी गर्नु सक्यो भने आत्मविश्वास पनि बढ्ने हो र एउटा के भन्दाखेरि भोलिका दिनमा त्यो बेलचौरको महिला दिदीबहिनी पनि जानुपर्छ है त्यहाँ चाहिँ कस्तो आमदामी गर्नुहुन्छ होइन सशक्त हुनुहुन्छ आर्थिक हिसाबले पनि सामाजिक हिसाबले सशक्त हुनुहुन्छ समूह एकदमै राम्रो छ मोडल छ खोरहरू असाध्य राम्रो बनाउनु भएको छ बाख्राहरू एकदम राम्रा छन् तरकारी लगाउनुहुन्छ डेरी छ र घाँसहरू हेर्नु चाहिँ त्यहाँ जानुपर्छ है बेलचौरमा कसरी लगाउनु भएको छ दिदीबहिनीहरू भन्ने खालको चाहिँ पक्कै पनि यहाँले गर्नुहुनेछ त्यो आत्मविश्वास छ यहाँले गर्नु सक्नुहुनेछ भन्ने नै हो र खोरकोठहरू असाध्यै राम्रो बनाउँदै हुनुहुन्छ योभन्दा पनि राम्रो बनाउनु भयो भने भोलिका दिनहरू झन् हेरौँ हेरौँ जस्तो बनाइदिनु भयो भने हामीलाई पनि हुन्छ नि त कहाँ जाने भने त्यहाँ जानुपर्छ है बेलचौर स्वावलम्बन महिला समूहमा जाने खालको वातावरण बनाइदिनु होला मेयर साहबहरूलाई पनि हाम्रो कार्यकालमा एकदमै राम्रो यो कार्यक्रम भएको छ भन्ने चाहिँ यहाँले पनि अनुभूति दिनुहोला अनुभूति दिने भनेको चाहिँ के भन्दाखेरि भौतिक रूपमा होइन सामाजिक हिसाबले सबै कुराहरू नै देखिनुपर्ने हुन्छ नि त त्यो भन्दै यो कार्यक्रममा असाध्यै व्यस्त समयको बापतले हाम्रो मेयर साहब वडा अतिथिज्यूहरू यहाँका व्यक्तित्वहरू प्रमुख व्यक्तित्वहरू आउनुभएको छ यो कार्यक्रममा त्यसको लागि पनि म एफर प्रोजेक्ट नेपालको तर्फ यहाँलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु भन्ने मेरो कुराहरू मिटिङ धन्यवाद अन्तिम अन्तिम चरणमा प्रवेश गरेका छौँ खास गरी गलेङ नगरपालिकाले मैले पटक पटक भन्ने गरेको छु यहाँहरूको तालिममा पनि धेरै कुराहरू राखेको छु विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेका कार्यक्रमहरूमध्ये खास गरी गलेङ नगरपालिकालाई समृद्ध बनाउनका लागि यहाँका जनतालाई सुखी र खुसी बनाउनका लागि गलेङ नगरपालिकाले खास गरी कृषकसँग कृषि प्राविधिक कार्यक्रमहरू एकदम प्रभावकारी ढङ्गले सञ्चालन गरेको छ जुन कार्यक्रमले यहाँहरूले जुन सेवा प्रवाह गर्नका लागि लिनका लागि चाहिँ गलेङ नगरपालिकाका विभिन्न शाखाहरूमा जानुपर्ने अवस्था थियो त्यो अवस्थालाई चिर्दै अहिले चाहिँ गाउँ गाउँमा चाहिँ सेवा प्राप्त गर्नुभएको छ त्यसै गरी योजना तर्जुमा र योजना सम्झौताका कार्यक्रमहरू पनि तपाईँको गाउँका वडा कार्यालयबाट चाहिँ सञ्चालन भएका छन् र तपाईँका टोल टोलमा चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन् त्यसै गरी कृषकसँग कृषि प्राविधिक कार्यक्रम सँगै यो गलेङ कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाले करिब करिब 1400 महिला दिदीबहिनीहरू र युवा साथीहरूसँग चाहिँ काम गर्ने चाहिँ एउटा जमर्को गरेको छ प्रयास गरेको छ यहाँहरूले अवश्य नै यसलाई चाहिँ साथ दिएर यहाँहरू चाहिँ अगाडि बढ्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने जुन मेयर साहबको चाहिँ एउटा दृढता एउटा सङ्कल्पले चाहिँ यो कार्यक्रमलाई चाहिँ ल्याउनु भएको छ यो कार्यक्रमले पक्कै पनि गलेङ नगरपालिकालाई आगामी दिनहरूमा चाहिँ समृद्धताका साथ अगाडि बढाउनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने गर्नेछ र यसै गरी म यसै सन्दर्भमा आज हामीले प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा गलेङ नगरपालिकाका नगर प्रमुखलाई यो कार्यक्रमको प्रमुख आतिथ्यताको रूपमा पनि आमन्त्रण गरेर
विभिन्न खालका चाहिँ कुराहरू गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आफ्ना सान्दर्भिक भनाइहरू व्यक्त गरिदिनका निम्ति म गलेङ नगरपालिकाका नगर प्रमुख आदरणीय विकास प्रेमी युवा नेता गुरुप्रसाद भट्टराईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। गलेङ कृषि तथा पशु उद्यमशीलता कार्यक्रमका प्राविधिक कर्मचारी यो बोका र बाख्रा वितरण कार्यक्रमको अध्यक्षता गरिराख्नु भएका गलैन वडा नम्बर 9 यसैवटाका वडा अध्यक्ष नामदेव खराज्यू कार्यक्रममा उपस्थित महत्त्वपूर्ण व्यक्तित्व एभर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत प्रेम सर सामाजिक राजनीतिक हिसाबले अगुवाई गर्नुहुने सबै सबै अगुवा व्यक्तिहरू उपस्थित महिला दिदीबहिनीहरू धेरै महत्त्वपूर्ण कुरा यहाँले मलाई लाग्छ अघिल्लो समयमा यो तालिमको अवधिमा पनि केही कुराहरू सिक्नु भएको छ। हामीले सिकेका कुरालाई कति कार्यान्वयन गर्छौँ सिकेका कुरा पुरा ठिक हो राम्रो रहेछ भनेर महसुसै गर्छौँ तर त्यो महसुस गरेका कुराहरूलाई भोलिदेखि हामीले व्यवहारमा लागू गर्छौँ कि गर्दैनौँ भन्ने कुरा यो सामान्यतया चाहिँ एउटा कार्यक्रम तालिम हाम्रो 3 दिनको तालिममा जति कुरा सिक्यौँ हामीले यहाँदेखि चाहिँ केन्द्रमा सङ्घीय सरकारको नेतृत्व गर्ने चाहिँ त्यो माथिल्लो तहसम्म चाहिँ हामीले बोलेका कुराहरू यो ठिक हो भनेका कुराहरूलाई गर्छौँ कि गर्दैनौँ ठिक हो भन्नु थाहा छ तर गर्दैनौँ किन गर्दैनौँ हामीलाई विभिन्न ढङ्गको राजनीतिक सामाजिक चाहिँ एउटा जुन खालको चाहिँ दङदङ्गी छ हामीले आफूलाई चिन्नु पर्यो पहिला मैले के गर्ने भन्ने कुराको चाहिँ निर्णय आफूले लिनु पर्यो कसैका कुरा सुनेका आधारमा मात्रै होइन कसैले अराएका आधारमा मात्रै होइन ठिक के हो बेठिक के हो भन्ने छुट्याउन चाहिँ छुट्टी राखिन्छ मनले तर हामीले ठिक हो भन्न जान्दा जान्दा पनि त्यो गर्दैनौँ त्यस्तो अवस्थाको बिचमा हामीले अघि घनश्याम सरले भन्नुभएको छ नि डाक्टर साहबले चेतना एकातिर चाहिँ आफ्नो चेतनाको स्तर वृद्धि गर्ने अर्कोतिर चाहिँ हाम्रो आर्थिक समृद्धिको बाटोमा चाहिँ हाम्रा न्यून आय आर्जन आय भएका चाहिँ महिला दिदीबहिनीहरू अथवा तपाईँ हामी सबै एकैसँग चाहिँ न्यून आय स्तर भएका परिवार हौँ यो स्तरलाई वृद्धि गर्नको लागि गर्न के सकिन्छ भन्ने एउटा चाहिँ त्यो ढङ्गको लक्ष्य र उद्देश्य राखेर यो कार्यक्रमको चाहिँ कन्सेप्ट त्यो धारणा बनाइएको र जसरी अहिले डाक्टर लेखा सरले चाहिँ जसरी यहाँ घाँटी सुकाइ सुकाइ तपाईँहरूलाई सिकाउनु भएको छ उहाँ आज यहाँ आएर चाहिँ यो 1 घन्टा नबोलेको भए पनि उहाँको तलब सुविधा सेवा सुविधामा कोही कमी हुँदैन प्रेम सर आएर चाहिँ यहाँ अहिले चाहिँ केही कुराहरू सिकाउनु उहाँ नआउँदाखेरि चाहिँ उहाँको केही घट्थेन बरु बढ्थ्यो आइज है 10-20 रुपियाँ चाहिँ त 1-200 रुपियाँ 2-400 रुपियाँ आफ्नो चाहिँ पकेट खर्च हुने हो उहाँलाई केही फाइदा होइन यहाँ आएको बाबत उहाँले कुनै भत्ता पाउने पनि होइन यो के कालाई आउनु भएको मेरो जिम्मेवारी हो म जाहिर खाएको छु उहाँको ड्युटी आउँदैछ आज यहाँ नआए पनि चाहिँ किन त्यहाँ नभएको भन्न कसैले क्वेसन गर्नेवाला पनि छैन हामीले चाहिँ किन आउनु भएर भन्नु उहाँलाई क्वेसन गर्नु पाउँदैनौँ र उहाँ आउनु किन आउनु इनर्जी छ एउटा ऊर्जा छ के छ म गर्न पनि त पर्छ म जाहिर खानका निम्ति मात्रै होइन म त समाज बनाउनु पनि पर्छ केही कुरा सिकाउनु पनि पर्छ हामी जस्तै सबैले गरे पो हुन्छ र मैले पनि त बल पुर्याउनु पऱ्यो भन्ने त्यो सामाजिक भावना त्यो सेवाको भावनाले चाहिँ प्रेरित भएर उहाँ आउनु भएको प्रेम सर पनि यहाँ नआएको भए उहाँलाई केही फरक पर्दैन उहाँको अफिसियल काम अन्त ड्युटी कता छ आज चाहिँ उहाँको चाहिँ कतै अरू ठाउँमा फिल्ड छ यहाँ उहाँ एक्स्ट्रा फिल्डमा आउनु भएको यहाँ त्यो त हामी सबैले त्यो ढङ्गले बुझ्नुपर्छ अब रह्यो यो कार्यक्रमको जुन उद्देश्य लक्ष्य मैले जोड्न खोजेको थिएँ अलिकति प्रसङ्ग के थियो भने चाहिँ हामीले हिजो 3 दिनका वखतमा चाहिँ 4 दिनको चाहिँ जुन तालिम लिन्छ त्यो मूल समूह भएर नै चाहिँ अहिले हामी कार्यक्रम गरेका छौँ त्यसले गर्दा त्यो बेलामा हामी जे सिक्यौँ तपाईँले के लाग्थ्यो हामी धेरै कुरा सिक्यौँ भन्नुभयो तपाईँहरूले त्यो सिकेका कुराहरूलाई व्यवहारमा लागु गर्नको लागि कतिको लाग्नु भएको छ त लाग्नु भएको छ कि छैन यो त यस्तो नि तैँले कुनै बुझेको नबुझेको हुनुहुन्छ तपाईँले यो त गलत हो तपाईँ नलाग्नुहोस् भन्ने ढङ्गबाट सुरु भयो यहाँ त्यो पनि मलाई थाहा छ सूचनाहरू छ किन लाग्यो समूह नबनाउने भन्नेबाट सुरु भएको नि त यहाँ कति मिहिनेत पऱ्यो हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ यो समूह बनाउनको लागि समूह जुटाउनको लागि वडाजीज्यूलाई चाहिँ अप्ठ्यारो भयो यो कसका लागि वडाजीज्यूको लागि होइन
यो मेरा निम्ति पनि होइन, यो प्रेम सरका निम्ति पनि होइन, छोरी भाइ र डाक्टर लेखनाथ अधिकारीज्यूको लागि पनि होइन, या अरू कसैको लागि होइन, यो हाम्रो समाजका निम्ति तपाईँहरूको, तपाईँहरूले राम्रो गरिदिनु भयो भने चाहिँ यसबाट हामीले चाहिँ पुरै आर्थिक या चाहिँ अरू कुनै लाभ लिने पनि होइन, यो पनि नझुकिनु होला। हाम्रो स्वार्थ कहाँनिर हो भने चाहिँ हामीले चुनावका बेला अथवा राजनीतिक सामाजिक भावनाले चाहिँ हामी तपाईँहरूको घर आँगनमा डुल्दै गर्दा जे ढङ्गले जुन ढङ्गले चाहिँ आशा र विश्वास गरेर चाहिँ तपाईँहरूले हामीलाई भोट दिनुभएको छ, निर्वाचित गराउनुभएको छ, यहाँ एउटा हाम्रो चाहिँ सामाजिक चेतनाले चाहिँ अगाडि बढिसकेपछि जे हामीलाई तपाईँहरूले हामीलाई एउटा केही सपना बाँडेका छौँ त्यो सपना पुरा गर्नका निम्ति समाज बनायो भने चाहिँ तपाईँ हाम्रो सबै उन्नति प्रगति हुन्छ। यहाँबाट बसो बसो लाग्ने यो समाज गाउँ बेलचौर बनाउनका निम्ति, बेलचौर र सेरोफेरो समग्र कलेङलाई चाहिँ यहाँबाट बसाइसकेर चाहिँ बाहिर नजानका निम्ति, यही आशा जगाउनका निम्ति, यहीँ बसेर पनि हाम्रो प्रशस्त भविष्य छ भन्ने बनाउनका निम्ति गरिएका कार्यक्रमहरू यिनीहरू। यो कार्यक्रमका लागि चाहिँ कसैले विशेष 3 करोड रुपियाँ पैसा तपाईँहरूलाई यो कार्यक्रम छ यो कार्यक्रम आयोजन गर्नुहोस् है भनेर कसैले पैसा दिया पैसा पनि होइन। यो पैसा कस्तो पैसा हो भने जस्तो विगतमा चाहिँ यो भवन बनाएको थियो यसको चाहिँ यो पेन्टहरू चाहिँ भएको थियो, प्लास्टर र पेन्ट नगर बसेको थियो नि एकछिन होइन, गत साल 1 लाख रुपियाँको व्यवस्थापन गरियो होइन, 1 लाख रुपियाँको व्यवस्थापन गर्दा हामीले यो पेन्ट गऱ्यौँ प्लास्टर गऱ्यौँ धेरै काम। कतिपय सन्दर्भमा के छ भने यहाँहरूले बुझ्नुपर्ने हाम्रो परम्परागतदेखि चलेको चाहिँ अब यो हाम्रो चाहिँ लथालिङ्ग छ भवन ल पैसा व्यवस्था गरिदिनु पऱ्यो मेयर साहब भन्ने अथवा वडा चिज्यो भन्ने अथवा कसैलाई भन्ने, त्यसपछि चाहिँ कति पैसा चाहियो 2 लाख रुपियाँ, 2 लाख रुपियाँले प्लास्टर सलास्टर गरियो रङ त राख्ने छ त्यत्तिकै छ भन्ने कागजसाज मिलाउने फाइल साइलहरू चाहिँ पेस गर्ने, त्यसमा त्यो 2 लाख रुपियाँ निस्क्यो पेन्ट गर्नेछ फेरि अर्को वर्ष 1.5 लाख रुपियाँ निकालेर फेरि पेन्ट गर्ने, यस्तो ढङ्गको परम्परा र प्रवृत्तिभित्रबाट चाहिँ हामी यो विगतदेखि चाहिँ हाम्रो अभ्यासहरू त्यसरी चाहिँ चलिरहेको छन् पहिलेदेखि, त्यसलाई ब्रेक गर्न खोजेको हामीले अलिकति अलिकति जहाँ उपलब्धि हुन्छ जहाँ परिणाम निस्किन्छ त्यहाँ मात्रै लगानी गर्न खोजेको हो कि जस्तो गरेर अल्मलिँदा अल्मलिँदै चाहिँ हामीलाई धेरै वर्षहरू चाहिँ बित्या छ, चाहे त्यो सङ्घीय सरकारको चाहिँ सन्दर्भमा किन नहोस् चाहे अन्य क्षेत्रमा हिजोदेखि चाहिँ भएका चलन चल्ति चाहे यो या त्यो कसले गर्यो त्यतातिर म जान चाहन्छु, त्यो ढङ्गको प्रवृत्ति र चरित्रलाई अलिकति थोरै ब्रेक गरेर चाहिँ उपलब्धिमूलक परिणाममुखी र प्राथमिकीकरण गरेर कसलाई कहाँनिर के असिलो अप्ठ्यारो जसको पहुँच छ जसको पावर छ जसले चिने जानेको छ होइन जसको पार्टीको सरकार छ ती पनि चले नि त, मेरो पार्टीको सरकार छ भने मेरा मान्छेहरू मात्रैलाई चाहिँ उनीहरूलाई मात्रै चाहिँ नजिकबाट उनीहरूलाई मात्रै लाभ दिने ढङ्गको चाहिँ प्रचलन पनि हिजोदेखिको भयो, त्यसलाई पनि ब्रेक गर्न खोज्यो यो या त्यो होइन। अस्ति हामीलाई चाहिँ यो फोहोर निर्माण गर्ने बाख्रा वितरण गर्ने कार्यक्रममा को कसलाई दिने भन्नुभयो, यो त समूह तपाईँहरूले नै निर्णय गर्नुभएको छ यसमा त केही छैन, हाम्रो सुशील सरले भन्नु सबैलाई दिने, सबैलाई कसलाई दिनुहोस् भने चाहिँ जसले पाउनु भएको छैन विगतमा जसले कसैले वर्षै पछि चाहिँ 2-3 पटक 3-3 पटक लाभ लिनुभएको छ उहाँहरूलाई दिनु पर्दैन, जसले पाउनु भएको छैन जो पिछडिनु भएको छ जसको पहुँच पुग्दैन जसको कुरा सुनिन्न जसले नगरपालिका वडामा गएर चाहिँ आफ्नो कुरा राम्रोसँग राख्न सक्नुहुन्न जो असिलामा हुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता मौरी कोलाई दिने भन्नुभयो, आयुर्वेदिका सबैलाई दिनुहोस्, चलन के हुन्छ यो फेरि यो गलेङमा अथवा चाहिँ अरू कुनै पालिकामा मात्रै विशेष कुरा गरिहाल्छ, यो देशैभरिको चलन यस्तो थियो कि छ कि आफ्ना मान्छे नजिकका मान्छे जसले नपाए पनि हुन्थ्यो उसले पाउँछ जसले पाउनै पर्छ उसले नपाई नपाई रोइ रोइ बस्छ उसको आवाज सुनिन्न, बढी आवाज गऱ्यो भने चाहिँ असिलो अप्ठ्यारो पर्दा उसलाई अझै दबाइन्छ, त्यस्तो खालबाट त्यो ठाउँबाट अलिकति माथि उकास्न सकिन्छ कि भनेर गर्न खोजेको प्रयासहरूमध्ये यी कार्यक्रमहरू ल्याएको हामी, यिनै कार्यक्रमको बिचमा पनि चाहिँ धेरै खालका अवरोधहरू अलिकति काम हुने हो यहाँ भन्ने भएपछि चाहिँ विभिन्न ढङ्गले अवरोध गर्नलाई चाहिँ मुद्दा मामिला दायाँ बायाँ चाहिने नचाहिने कुराहरू चाहिँ गाउँ गाउँमा चाहिँ गाउँमा बसेको मान्छेलाई सबै कुरा थाहा हुन्न नि त, बाहिर बजारतिर बोट लाएर दौडेको ओरेको फोन लिएर चाहिँ दाएर बाएँ कहिले बुट्नु कहिले पोखरा कहिले काट्नु गर्ने चाहिँ मान्छेलाई धेरै कुरा थाहा हुन्छ, अनि उहाँबाट चाहिँ फोन गरेर चाहिँ यस्तो कुरा हो भनेपछि चाहिँ पत्याउनु पऱ्यो नि त, त्यस्तो ढङ्गको चाहिँ भ्रमहरू सिर्जना गर्ने उल्टा पुल्टा कुराहरू गरिदिने आफ्नो स्वार्थ पुरा गर्नका निम्ति यहाँ आउने 5 वर्ष पछाडिको चाहिँ निर्वाचन गलेको विषय मात्रै कुरा गरिरहेको छु मैले, देशैभरिको त्यही हो आउने 5 वर्षपछिको निर्वाचन आफ्नो पक्षमा पार्नका निम्ति सोझा साझा मान्छेहरूलाई चाहिँ उल्टा पुल्टा सुल्टा कुरा गरेर चाहिँ अल्पत्र पारा अल्मल्याउँदा 10 वर्ष 15 वर्ष गयो
जुन काम गर्ने, जुन चाहिँ योजना बनाउने, जुन सोच बनाउने, जति बेला चाहिँ घर परिवार बच्चा बच्चीको स्वास्थ्य शिक्षाका लागि चाहिँ आफ्नो एउटा चाहिँ माइन्ड कन्सर्न गरेर चाहिँ एउटा त्यो भविष्य सुरक्षित गर्नका निम्ति चाहिँ जुन इनर्जेटिक टाइम हो, त्यो ऊर्जावान समय हो होइन, त्यो समय चाहिँ राजनीतिक सामाजिक घटनाक्रम र ती अगुवा साथीहरूले गरेको चाहिँ अल्मलैमै चाहिँ बितिराख्ने, त्यस पछाडि 40-45 गरेर गऱ्यो अब के गर्ने होला भने चाहिँ अल्पत्र पर्ने, त्यस्तो ढङ्गले हाम्रो समाज पुगिदिरहेको छ। त्यहाँबाट अलिकति उकास्नु पऱ्यो, हामीले सानो एउटा 1% भए पनि एउटा प्रयास गरौँ भन्ने ढङ्गले हामीले चाहिँ योजनाहरू प्राथमिकरण पनि त्यही ढङ्गले गरिरहेको छौँ। त्यसै अन्तर्गत हामी कहाँ भएको चाहिँ सम्भावना के हो त गलैमा, गलैमा चाहिँ ठुला ठुला उद्योग कल कारखानाहरू चाहिँ चल्ने खोल्ने सम्भावनाहरू कम छन्। यहाँ हामी भनेको कृषि पशु व्यवसायलाई चाहिँ प्रमोट गर्ने, यसका लागि चाहिँ किसानहरूलाई चाहिँ जागरुक गराउने, उत्साहित गर्ने, सपोर्ट गर्ने विभिन्न प्रोजेक्टहरू कार्यक्रमहरू, जस्तो यो हेप प्रोजेक्टको चाहिँ ठुलो सपोर्ट रह्यो हामीलाई, म एक हार्दिक आभार प्रकट गर्न चाहन्छु। डाक्टर साहबहरू चाहिँ पटक पटक आउनुभयो हामी कहाँ लगाउन यो कार्यक्रम, उहाँहरूको कुनै यहाँ गलेङमा कार्यक्रम नगरतिर उहाँहरूलाई चाहिँ केही फरक पर्थेन, गलेङमा नगरेर अन्त गर्नुहुन्थ्यो, अन्त नगरे पनि उहाँहरूको दायित्व चलिरहेको थियो, केही हुन्थेन, उहाँहरूलाई लाग्यो होला हामी सपोर्ट गर्छौँ प्राविधिक सहयोग, तपाईँहरूले लगानी गर्नुहोस् र काम गर्नुमा राम्रो छ भन्नु आउनु। यो एउटा कार्यक्रम हो, अघि उहाँहरू भन्नुभएको छ यो कार्यक्रम जागरसहित गरियो भने सकारात्मक कुरा, सोझो कुरा, सजिलो कुरा मात्रै जान्दै हुन्छ, असिलो कुरा र नचाहिने कुरा र नकारात्मक कुरा नजान्दै जो हामी धेरै पार लाग्छौँ। त्यसले गर्दा कसैले चाहिँ कसैको चाहिँ भ काममा कसैको उल्टा पुल्टा कुरामा लाग्न आवश्यकै छैन, गर्न थालौँ, आफ्नो निर्णय गरौँ, अरू केही पनि पर्दैन। होइन भने हामीले चाहिँ काम नगर्ने कुरा गर्ने, आफ्नो निर्णय नगर्ने, अर्काको कुरा सुन्ने, त्यसै कारणले चाहिँ हामी अल्म लिएर अप्ठ्यारामा 10-20 वर्षदेखि छौँ। अब 10-20 वर्ष त्यसै गरी गयो भने त हाम्रो जीवन त सकियो नि त त्यसपछि त, अनि हाम्रा बच्चा छोराछोरी नाति नातिना चाहिँ हाम्रो घर परिवार समाजले अलि सजिलो हुन्थ्यो दुःख हुने हुन्थ्यो, त्यसै कारणले यी कुराहरूलाई चाहिँ अलिकति पल्चाउन सकिन्छ कि, अलिकति निस्वार्थ ढङ्गले काम गर्न चाहिँ थालेदेखि चाहिँ कतै कतै चाहिँ रिजल्टहरू आउँछ कि भनेर चाहिँ मैले त्यो परम्परागत परिवृत्तिमा अलिकति ब्रेक गर्न खोज्दाखेरि चाहिँ गुरुले यसो गर्यो, गुरुले उसो गर्यो, हाम्रो कुरा सुनेन भन्ने भइरहेको छ। उहाँहरूको कुरा सुन्यो भने चाहिँ बिग्रन्छ त, नसुन्नु पर्ने छ त, सुन्यो भने तपाईँहरू असुविधामा पर्नुहुन्छ, उहाँहरूको कुरा सुन्यो भने उहाँहरूलाई मात्रै फाइदा हुन्छ, मैले सबैको सुन्न थाल्ने भने तपाईँहरूलाई पनि फाइदा हुन्छ, उहाँहरूलाई पनि फाइदा हुन्छ, उहाँहरूको मात्रै कुरा सुन्यो भने उहाँहरूलाई मात्रै फाइदा हुन्छ, मैले के गर्नु, मेरो दिलले मान्नु पऱ्यो नि त। मलाई निर्वाचनमा तपाईँहरूको जुन सबै खाले निर्वाचनमा सबै उम्मेदवारका प्रति आशा अपेक्षा हुन्छ, मैले त मेरो दायित्व निर्वाह गर्नु पऱ्यो, कुन खालको आशा अपेक्षा लिएर मलाई निर्वाचित गर्नुभएको, मलाई कुनै पनि 1 रुपियाँको चाहिँ आर्थिक लाभ गर्न चाहिँ अनियमित ढङ्गले चाहिँ लाभ गर्न चाहिँ मलाई गाडी मलाई चाहिँ आफ्नो चाहिँ सेवा सुविधा चाहिँ राज्यले चाहिँ उपलब्ध गराएको छ त्यसमा म पर्याप्त सन्तुष्टि छु। यो त जनताका निम्ति समाजका निम्ति काम गर्नका निम्ति, अब अरू सबै धेरै हजारौँ वर्ष बाँचे म कम बाँचे मेरो सबैको 70-80-100 वर्ष हो, त्यसैले रहन्जेल बसुन्जेल बाँचुन्जेल निरन्तर एक्टिभ हुने इमान्दारपूर्वक समाजको सेवा गर्ने त्यो प्रण र प्रतिबद्धता त्यो वचन दिएर चाहिँ निर्वाचित भएका हुनाले चाहिँ सकेसम्म राम्रो काम गरौँ भन्ने सुरु गरेको, तर अवरोधहरू चाहिँ प्रत्येक राम्रा काममा प्रशस्त अवरोधहरू आएका छन् है, तिनका बिचमा बिच चाहिँ हामीले त्यसलाई चाहिँ पन्छाएर त्यसलाई चिरफार गरेर तपाईँ हामीले संयुक्त प्रयासबाट चाहिँ एकाध त्यस्ता चाहिँ अब्जेक्सन अवरोधहरू अशेकहरूलाई चाहिँ पन्छाएर पनि चाहिँ काम गर्नुपर्छ भन्ने साहस तपाईँहरूको मायाले चाहिँ दिइराखेको छ, त्यसले गर्दा हामी निरन्तर अगाडि बढ्छौँ। यी कुराहरूमा चाहिँ सतर्क भएर चाहिँ तपाईँहरू पनि चाहिँ आफ्नो गाउँठाउँ बस्छु, तपाईँहरूलाई परेका 80 र 18 चाहिँ नगरपालिका छ जे पर्छ त्यो गर्न तयार छ, वडाजीज्यू तपाईँहरूले कस्तो पाउनु भएको छ, भए जतिका देखे जतिका सोचे जतिका सबै काम वार्ड नम्बर 9 भ्याउनुपर्छ भन्नेमा हुन्छ, तर उहाँले चाहिँ काम धन्दाका विषयमा गाउँका चाहिँ यहाँको चाहिँ प्रत्येक कसैको पनि जोसुकैको पनि आफै माथि जाइ लाग्नेको पनि चाहिँ काम गर्नुपर्छ भन्छ निरन्तर लाग्नुभएको छ, यहाँ सेङ्गा हेर्नुहुन्छ, नगरपालिका हेर्नुहुन्छ, पोखरा जानुहुन्छ, काठमाडौँ जानुहुन्छ, उहाँलाई चाहिँ के अरे अफिसले कुनै खर्च दिँदैन थियो, सेङ्गा पोखरा काठमाडौँ गरेर दौडधुप गरेको, उहाँको होल्डिङ खर्च गरेर जाने हो, आफ्नै गाडीले जाने हो, सबै कारले भन्दा हार कहाँ के काम पर्छ,
मेरो सपोर्ट लिने हो कि मेरो फोन गराउने हो कि मेरो सिपाही लिएर जाने हो कि होइन मलाई नै लिएर जाने हो कि त्यति धेरै लागेर चाहिँ यहाँ भएका काम चाहिँ कति धेरै कामहरू चाहिँ माथिदेखि तलसम्म चाहिँ यो वडाको सेयर चाहिँ सबै यही पाँचै वर्षमा चाहिँ सबै भ्याउने कि जस्तै लाग्छ माथिको पुलहरूको निर्माणको सुरु हुन लाग्छ अब कार्यक्रम प्रयास माथि हाम्रो यहाँको अमिराथनको यहाँ तल पनि चाहिँ हामीले चाहिँ अब पुलको पोहोर साल परारै सालदेखि चाहिँ त्यो जस्तो पहिला डिपिआर चाहिँ गरिदिएको पुल तर त्यसको चाहिँ त्यो जति डिस्टेन्स हुनुपर्ने त्यो डिस्टेन्स पुरा चाहिँ नगरिदिए हुनाले चाहिँ किनभने त्यसको ला डिपिआर चाहिँ सही डिपिआर नभइदिएको कारणले 75 क्षेत्र सालमा डिपिआर गरेको रहेछ तर त्यो डिपिआर चाहिँ गलत रहेछ त्यसको त्यसको पुरै डिस्टेन्स दुरी पनि चाहिँ ननापिकन चाहिँ त्यसै चाहिँ अब त्यो कसरी हचुवा तालमा गरे डिपिआर अब हामी आएर गरेको होइन पहिले गरे डिपिआर त्यो डिपिआरका कारणले गर्दा 2 वर्ष ढिला भयो यहाँ तलको अहिले फेरि चाहिँ नयाँ डिपिआर गरेर लाएर अहिले कामहरू लाग्छ अरू धेरै चाहिँ बाटोघाटोहरूदेखि लिएर चाहिँ अब जस्तो तिन्दो बाटोबाट चाहिँ तल जाँदा चिटडाँडा चाहिँ मैदानतिर यता जाने बाटो होस् अथवा चाहिँ आम्चो के अरे गेजा टेक्री हुँदै चाहिँ आम्चो राउने बाटो होस् अब गलेङ चापाकोट बाटोको त तपाईँहरूलाई थाहै छ बसी टिकटको चाहिँ ठेक्का लगाएर चाहिँ अब ठेक्दार आएर चाहिँ काम गर्न सुरु गरिसकेको छ मलाई बिहान पनि 3 पटक फोन गर्नुभएको छ भेट्नु पऱ्यो भने चाहिँ अब यो काम सुरु हुन्छ सिँचाइका काम पनि हाम्रो स्रोत र साधनले भ्याएछ भने चाहिँ नेपाली स्रोतको स्रोत कम छ र पनि चाहिँ तुलनात्मक हिसाबले अरू वडाहरूमा भन्दा यहाँ काम धेरै भएको रहेछ यी कुराहरू यति भन्दै मैले यो जुन हाम्रो चाहिँ हो यो गलेङ कृषि तथा पशु उद्यमशीलता कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ 50 चाहिँ समूह बनाएर 44 चाहिँ महिला समूह 6 युवा समूह बनाएर करिब 1400 महिला र चाहिँ युवा साथीहरूलाई पनि समेटेर यो कार्यक्रमको चाहिँ हामीले चाहिँ अभियान सुरु गरेको छ होइन अब त्यस अन्तर्गत चाहिँ गत वर्ष हामीले 100 बाख्रा विद्रोह गरेका थियौँ यस वर्ष हामी 56 चाहिँ बोका 200 बाख्रा यस वर्ष वितरण गर्छौँ हामीले होइन 100 चाहिँ बाख्रा पोहोर साल वितरण गरिसकेका छौँ 101 चाहिँ यही वडा नम्बर 9 मात्रै चाहिँ हामी वितरण गरेका छौँ यो लगानी कसको लगानी अघि मैले भन्दै थिएँ पेन्ट गर्ने चाहिँ खर्च कटाएर विद्यालयमा जाने सिँढीको पैसा कटाएर यही तपाईँ हाम्रो चाहिँ पानी कुवा पँधेर बनाउने पैसाको बिचबाट चाहिँ हामीले छुट्याएको पैसाबाट यो गरेका काम यो छुट्टै कसैले चाहिँ पैसा पठाइदियो त्यसबाट गरेका पैसा होइन यो कार्यक्रम त्यसले गर्दा यसलाई पनि महत्त्व दियो यत्रो धेरै बस्नु भएको छ यत्रो धेरै कुरा सुन्नु भएको छ होइन यसबाट चाहिँ केही कुरा ज्ञान गुणका कुराहरू केही कुरा चाहिँ तपाईँ हाम्रो चाहिँ छलफलबाट चाहिँ के अन्तर्क्रियाबाट चाहिँ फाइदा हुन्छ कि भन्छ यो घाँटी सुकाइ सुकाइ बोले अब यहाँ धेरै बोल्न चाहिँ केही प्राप्ति हुने पनि होइन हामीलाई होइन त्यसैले गर्दा चाहिँ अब बोल्नभन्दा काम धेरै गर्नुतिर लागौँ हामी पटक पटक बोल्छौँ तर गर्दैनौँ अस्ति हामी धेरै कुरा बुझ्यौँ सुन्यौँ त्योभन्दा अगाडि चाहिँ हजुरहरूले एकपटक महसुस गर्नुहोस् त यो गठन गर्ने बेलामा चाहिँ कहाँ कहाँ के कुरा कति कति कुरा भयो तपाईँ सबैलाई मनमा थाहा छ नि त त्यसले गर्दा मैले यो कुरा किन गरिरहेको छु भने चाहिँ पटक पटक यहाँ चाहिँ धेरै गफ नगरेँ अब यो मौका मिलाएर चाहिँ कुराहरू जो गरेँ यो कार्यक्रमहरू अन्तर्गत हामीले चाहिँ मेहनत गरौँ काम गरौँ यहाँबाट चाहिँ उपलब्धि हुन्छ र यी हाम्रा गाउँठाउँहरूलाई चाहिँ बस्न योग्य बनाउने यही आय आर्जन गर्नका निम्ति चाहिँ विभिन्न प्रोग्रामहरू जोड्ने बाटोघाटो व्यवस्थापन गर्ने खानेपानीको व्यवस्थापन भएकै छ अरू थप कार्यक्रम सम्पन्न हुँदैछ त्यस पछाडि यो हाम्रो सिँचाइ कार्यक्रमहरू पनि चाहिँ अगाडि बढिरहेछ अहिले तपाईँहरू चाहिँ हामीले सम्पासदेखि लिएर चाहिँ यहाँ अहिलेको चाहिँ निर्माण दिने सिँचाइ कार्यक्रमहरू छँदैछ होइन त्यस पछाडि स्वास्थ्य संस्थाको कुरा मैले गरिहालेँ गत साल हामीले चाहिँ स्वास्थ्य संस्थाको चाहिँ अब सुरुवात गरेका छौँ यहीँ छ अप्ठ्यारो थियो नि त हिजो अहिले बाटोघाटोहरू कम्तीमा चाहिँ बर्खा याममा पनि चाहिँ गाडी नचिप्लिने गरी चाहिँ सर आवजाव होस् भन्ने हिसाबले चाहिँ हाम्रो थोरै सानोभन्दा सानो रकमले पनि चाहिँ वडाभरिका चाहिँ नगरभरिका बाटाहरू चाहिँ मर्मत गर्नका निम्ति चाहिँ 12 महिना चल्ने कसरी बनाउन सकिन्छ एकैचोटि सबै कालो पत्ते गर्न त सकिँदैन तर स्तर उन्नति गरेर चाहिँ कसरी 12 महिना चाहिँ सतत गाडी चल्यो बनाउन सकिन्छ भने चाहिँ हामीले थोरै खर्च रकममा पनि चाहिँ हिजो फाइलहरू बनेर फाइल बन्ने कार्यक्रम कहाँ भयो भने चाहिँ थाहा नपाउने अवस्थाबाट चाहिँ हामीले उपलब्धि देखिने गरी चाहिँ जनताले महसुस गर्ने गरी चाहिँ परिणाम आउने गरी चाहिँ काम गर्नको लागि चाहिँ हामीसँग भएको सानो स्रोतहरू पनि चाहिँ त्यो ढङ्गले चाहिँ लगानी गरेका छौँ कोही हाम्रा त्रुटि कमी कमजोरीहरू छन् भने चाहिँ भन्ने तपाईँहरूले यहाँनिर चाहिँ गलत भएछ भन्ने तपाईँहरूले त्यो हामीले सच्याउन हामी तयार छौँ
त्यसै गरेर चाहिँ अरू बाटोघाटोहरू गलाइङ नगरपालिकासँग चाहिँ गलाइङ बजारसँग चाहिँ जोड्ने लामा बाटाहरू चाहिँ कालो पत्ते गर्ने अभियानमा छौँ। गएको पटक हामीले चाहिँ करिब 8-10 किलोमिटर बाटो चाहिँ पिच गरेका छौँ। यस वर्ष त्योभन्दा धेरै बाटो चाहिँ हाइवेभन्दा बाहिरको बाटो चाहिँ पिच हुने अवस्थामा छ। त्यो मात्रै नरहे चाहिँ हाम्रा सबै बस्तीहरूमा चाहिँ कहाँ असिलो परिया छ, कतिपय सन्दर्भ हामीले चाहिँ 103 घर त हामीले गएको वर्ष खरको छानो हटाउने, टिल लगाउने र टिल लगाउनका लागि चाहिँ जस्ता पत्र बाँध्दै बाँडेर भएन, जस्ता पत्र राख्नका निम्ति चाहिँ आवश्यक चाहिँ डाँडा भाटा गाह्रोका निम्ति पनि चाहिँ पैसा व्यवस्था पनि गरेका छौँ। र यस वर्ष चाहिँ हामीले चाहिँ जो आवास कार्यक्रम अन्तर्गत चाहिँ सक्दै नसक्नेहरूलाई हामीले चाहिँ अब सानोभन्दा सानो चाहिँ रकम व्यवस्थापन गरेर भए पनि चाहिँ हामीले त्यो पार्टनरसिपमा चाहिँ एउटा कार्यक्रम गराएर चाहिँ आवासको व्यवस्था पनि गर्ने तयारीको छौँ। अरू धेरै कार्यक्रमहरू हामी छौँ, कृषकसँग कृषि प्राधिकरण कार्यक्रम, हामी स्वास्थ्य शिविरको कार्यक्रम चाहिँ हामीले चाहिँ दैलो दैलोमा लान नसके पनि चाहिँ टोल टोलमा ल्याएका छौँ। यो हामीले तपाईँले गर्न दिएको जिम्मेवारीको कुरा गरेको, धेरै ठुलो केही गरेको होइन, योभन्दा धेरै ठुलो गर्नलाई चाहिँ तपाईँहरूको माया ममता अझै पनि आशीर्वाद भइराख्यो भने चाहिँ तपाईँहरूको सहयोग भइराख्यो भने ती कुराहरू पनि सम्पन्न हुन्छ। त्यसै अन्तर्गत अब जस्तो बाख्राको खोर निर्माण कार्यक्रमहरू चाहिँ छन् त्यसमा पनि तपाईँहरूको चाहिँ सहभागिता पनि त्यही ढङ्गले हुनु पऱ्यो, त्यसमा अपनत्व पनि त्यही ढङ्गले हुनु पऱ्यो र काम यस्तै यस्तै गरेर चाहिँ विकास हुने भेट चाहिँ यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै गर्न के पर्छ। नगरपालिका छ, त्यहाँ गुरु भट्टाई छ, वडा अध्यक्ष छ, त्यहाँ चाहिँ नगर कार्यपालिकाको चाहिँ हाम्रो सदस्य हिरा खनाल बहिनी पनि यहीँ हुनुहुन्छ, उहाँको पनि सकारात्मक चाहिँ प्रयास छ, दाई गर्न पऱ्यो है, उहाँको जति क्षमता छ उहाँले जति भ्याउनुहुन्छ उहाँले पनि लाग्नु भएको छ भन्नु छ हामीलाई बेला बेलामा यहाँ यहाँ यो यो कुराहरू चाहिँ अलिकति चाहिँ नमिलेको यस्तो यस्तो कुराहरू आउँछ है के गर्ने भने चाहिँ उहाँले कहिले कहिले गुनासो गर्नुहुन्छ। गुनासो भनेको चाहिँ आफूले गरेर धेरै गरिन्न तर चाहिँ अब आफूलाई बोलिरहेछ ती कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ जीवन आफ्नो हो, कसैका कुरा सुनेर भन्दा पनि चाहिँ आफूले आफ्नो निर्णय गरेर चाहिँ मजाले आनन्दसँग जीवन दिनुहोस्। अप्ठ्यारो परेका खण्डमा चाहिँ नगरपालिका छ, गुरु भट्टाई छ, ढुक्क रहनुहोला। धन्यवाद। जहिले भयो अरे
यसै सन्दर्भमा आफ्ना चाहिँ सान्दर्भिक भनाइहरूसहित यस कार्यक्रमलाई समापन गरिदिनका निम्ति म कलिङ नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष एवं बिउ बाख्रा तथा बोका वितरण कार्यक्रमका अध्यक्ष आदरणीय नामदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि त्रुटिहरू भएदेखि क्षमा दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा राख्दै कार्यक्रम सञ्चालन गर्ने क्रमबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय कृषि जय वसुन्धरा। गल्यान कृषि तथा पशु उद्यमशील विकास परियोजनाको आज बिउ बाख्रा बोका उपहार प्रदान कार्यक्रमका प्रमुख अतिथि एवं हामी सबैका अभिभावक अत्यन्तै ऊर्जाशील व्यक्तित्व सक्षम र सफल नेतृत्व हामी गल्यान नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यू युवा साथीभाइहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। आज मलाई धेरै अत्यन्तै खुसी लागेको छ के मानेमा भने यो हलमा म धेरै पटक वर्षित धेरै कुराहरू राखेँ, धेरै कुराहरू चाहिँ कोरले मैले जानी नजानिकन यो बाख्राको विषयमा धेरै कुराहरू गरेँ। तर आज मलाई अत्यन्तै सहजता के भयो भने पशु प्राविधिक यहीँ आउनुभयो, हामीले भने जस्तै हिजोका खालका कुराहरू तपाईँहरूलाई बाख्रा कस्ता पाल्ने हो, कस्तो खोर बनाउने हो, कस्तो खोरमा कतिवटासम्म बाख्रा राख्न पर्छ भन्ने खालको कुराहरू मैले जानी नजानी गरेका थिएँ। त्यसलाई चाहिँ सान्दर्भिक रूपमा सरले सबै कुरा सुनाइदिनु भयो, कृषिसित सम्बन्धित प्रेम सरले सबै कुराहरू राखिदिनु भयो। तर समाजमा कस्ता खालका घटना घटेका छन् र समाजलाई कसरी रूपान्तरण गर्न हामीले खोजिराखेका छौँ र हाम्रा पछाडि कस्ता खालका व्यक्तिहरूको हात छ भन्ने खालको कुरामा मेयर साहबले सबै कुराहरू राखिदिनु भयो, मलाई अत्यन्तै खुसी लाग्यो। यो कलिङ नगरपालिका वडा नम्बर 9 अत्यन्तै राम्रो सफल र सबल बनाउन मैले कसरी सक्छु, यसमा चाहिँ नेतृत्वको सहयोग मैले कसरी लिने होला, कसरी मन जित्ने होला, र यहाँका दिदीबहिनी विपन्न वर्गका सबै चाहिँ महिला दिदीबहिनीहरूलाई कसरी माथि उकास्ने होला र एउटा आय आर्जन र उद्यमशीलतामा मैले कसरी अगाडि बढाउन सकुला भन्ने खालको मैले जुन उद्देश्य लिएर अगाडि बढिरहेको थिएँ त्यो उद्देश्यलाई आत्मसात गरेर कलिङ नगर कार्यपालिकाले र मेयर साहबले यति चाहिँ मैले अनुरोध गर्दाखेरि हाम्रो वडा अत्यन्तै विकटता छ र 3 भागमा बाँडिएको छ, त्यो भाग हाम्रो बाख्रा उत्पादनमा जोडिने पशु र कृषि नै हो मेयर साहब, त्यसले गर्दाखेरि यो हेफरको कार्यक्रम त्यहाँ चाहिँ लागू गर्न हामीलाई 3 मूल समूह दिएर सबैवटालाई जोड्ने खालको वातावरण बनाइदिनुहोस् न भनेर हामीले जसरी यहाँका चाहिँ निर्वाचित जनप्रतिनिधिले चाहिँ अनुरोध गऱ्यौँ त्यसलाई चाहिँ उहाँहरूले सहर्ष स्वीकार गरेर हामीलाई 12 समूह बनाउने खालको एउटा आधार बनाइदिएर यो खालको कार्यक्रममा अहिले गल्यान नगरपालिकामा 250 बाख्रा बिउ बाख्रा र बोका वितरण गर्दै गर्दा 101 यही 9 वडामा चाहिँ आउन खालको सफल हुन त त्यो 12 समूह बनाएका कारणले आएको हो नि त। यो कुरामा चाहिँ गल्यान नगरपालिका र नगर प्रमुखलाई यहाँहरूले सम्मान स्वरूप एकपटक ताली बजाएर सम्मान गर्नु र मैले धेरै कुराहरू मैलै बोलिराख्न भन्दा यहाँहरू चाहिँ अग्रसर हुनुहुन्छ, यहाँहरूले आधारशिला तालिम लिनुभएको छ 4 दिनको अनि कृषि विशेष कार्यक्रमको तालिम लिनुभएको छ, धेरै पटक चाहिँ यहाँ उहाँहरूले सबै कुराहरू सिकाउनु भएको छ, उद्घाटन भयो, तालिमको समापन भयो, कार्यक्रम गर्ने बेलामा हामीले समूह गठन गरियो, पटक पटक समूह गठन गर्ने बेलामा कुराहरू गरियो, यी खालका कुराहरूलाई आत्मसात गर्नुभएको छ भन्ने मलाई लागेको थियो। र अझै पनि बेलचौरसित मैले केही कुराहरू चाहिँ बेलचौर चाहिँ एउटा सम्भावना बोकेको ठाउँ हो, बेलचौर आमचौर सम्पास भनेको हाम्रो उत्पादनको क्षेत्र हो, यसले हामी सबै 9 नम्बरवासीलाई पाल्छ,
यसित हामीले एउटा आशा बोक्नपर्छ। यहाँबाट एउटा शालिग्राम कोरिडोर जुन गलिङ चापापट सडक चाहिँ अहिले निर्माण हुँदैछ र यहाँबाट चाहिँ जति बसाइसराई भएको छ हाम्रो वडाको बसाइसराईको चाहिँ रोक्नको लागि यही बेलचोल र आप्चोलले एउटा सहयोग गर्छ। यहाँबाट मध्य नेपालको चितवनसम्म जाने बाटो पारीबाट कोरिडोरबाट बेलचोल भएर मान्छे गइरहेका छन्। त्यसले गर्दाखेरि यही ठाउँलाई फोकस गरेर र यहीँका उद्यमशील महिलाहरूलाई यहीँका युवाहरूलाई चाहिँ उत्साहित बनाएर एउटा क्रिकेटको खेलको माध्यम यहीँ छ। यहीँ हिजो चाहिँ जनयुद्धकालमा चाहिँ धेरै घटनाक्रमहरू घटे, यहाँका मान्छेहरूले केही साधन प्राप्त गरे, यो राजनीतिक परिवर्तनको लागि पनि यहाँ धेरै कुराहरू घटना घटेको छ। त्यसले गर्दाखेरि बेलचोललाई प्राथमिकतामा राख्नुपर्छ है भनेर मैले यसमा धेरै चाहिँ फोकस गरेर यो ठाउँमा म धेरै पटक आए पनि झरे पनि र धेरै कार्यक्रमहरू पनि गर्ने खालको प्रयत्न हामीले गऱ्यौँ। यी कार्यक्रमहरू गर्न हिजो हामीले समूह गठन गर्दाखेरि यो हलमा नअटाएर मान्छेहरू चाहिँ बाहिर बाहिर बस्नुपर्ने बाध्यता थियो। त्यसपछि पछि तालिम गर्दाखेरि त्यस्तै खालको कुरा थियो। आज हामीले यहाँ जुन प्रविधि हस्तान्तरण गर्दैछौँ तपाईँलाई उत्पादनको एउटा उद्यमशील बनाउने खालको कुरामा बाख्रा हस्तान्तरण गर्दैछौँ, बोका हस्तान्तरण गर्दैछौँ, सबै खालका कुराहरू विकासका कुराहरू सुनाउने खालको कुराहरू गर्दैछौँ, दुःख सुखका कुराहरू गर्दैछौँ, भवितव्यमा परेका घटनाहरूको घटनाक्रम सुनाउने कार्यक्रममा यहाँ अभिभावकहरू धेरै हुनुहुन्छ बेलचोलमा, तर उहाँहरूको उपस्थिति छैन। यहाँ हिजो हामीले चाहिँ भैँसी जोन कार्यक्रमबाट अनि चाहिँ मलाई सोधी गर्दा त्यो ठाउँमा चाहिँ गर्नपर्छ है भनेर अब यो उत्पादनसित जोडिने बाख्राको कुरा मात्रै छैन, भैँसीको कार्यक्रममा पनि 10 भैँसी यही बेलचोलमा परेको छ, यहीँबाट धेरै दुध बेच्नु भएको छ अनि उहाँहरूले चाहिँ त्यो कार्यक्रम पनि ल्याउनु भएको छ। बुद्धिदाई त्यसमा चाहिँ लागि पर्नु भएको थियो, उहाँ पनि मैले आज यहाँ देखेको छैन र यहाँका अगुवा अरू पनि धेरै अभिभावकज्यूहरू हुनुहुन्छ, किन उहाँहरूलाई खबर गर्नु भएन कि उहाँहरू आउन नचाहेको हो कि या चाहिँ यो कार्यक्रमसित उहाँहरू असन्तुष्टि हुनुहुन्छ कि के खालको कुराहरू परेको छ, यो कुरामा चाहिँ यहाँको यो हेफरसित सम्बन्धित भनेर कार्यक्रम बनाइसकेपछि जुन हाम्रो यहाँको समूह छ समूह चाहिँ त्यसमा चाहिँ अगाडि बढ्न पर्ने हो, समूहसित चाहिँ कोर्डिनेट हुन पर्ने हो, समूहले चाहिँ त्यो खालको क्रियाशील बनाएर यहाँ धेरै मान्छेहरू उपस्थित गराएर हामीलाई यस्तो खालको कार्यक्रम दिनुभएको छ, यसबाट हामी चाहिँ उद्यमशील बन्छौँ, उत्साहित बन्छौँ र हामीले काम गर्छौँ भन्ने खालको तपाईँहरूको मनैदेखि त्यो जागरूक भएर आउनु पर्ने हो। तपाईँहरूले तपाईँहरूको परिवार त्यहाँ पैसा कमाउनु पठाउनु भएको कि श्रम वेतन पठाउनु भएको कि यहाँ लिएर केही खालको काम गर्ने खालको कुरामा चाहिँ गर्नुभएको, कहीँ चढङ चढ्क्यो भने मेरो छोरालाई के भयो होला भनेर तपाईँले पहिला सम्झिनु भएको छ, कहीँ केही खालको घटना घट्यो भने मेरो छोरालाई कहीँ केही भयो कि भन्ने खालको कुरा सम्झिनु भएको छ, कहीँ गाडी एक्सिडेन्ट भयो अरे भन्ने खालको भयो भने पहिला छोराछोरी सम्झिनु भएको छ। तर अहिले कलिङ नगरपालिकाले के चाहेको छ भने कसैका छोराछोरीलाई बाहिर श्रम बेच्ने होइन, यहाँ आमाहरूलाई दिदी बहिनीहरूलाई आफ्ना परिवारका सदस्यलाई उद्यमी बनाएर यही गाउँमा राख्ने, यही पेलचोरमा घर बनाउने, यहाँबाट चाहिँ हामी बसाइ सरेर मधेस जानुपर्ने छैन, हाम्रो यहाँको चाहिँ वातावरण राम्रो छ, यहाँको चाहिँ सबै कुरा हावापानी राम्रो छ, यहीँ बनाउने, यहीँको घाँस खुवाउने, यहीँका साल यत्र चाहिँ बुटाहरू छन्, सालको घाँसहरू हुन्छ, केमुहरू लाउने, राउसिनहरू राम बर्लाहरू तपाईँहरूको यस्ता छन्, यहाँको बाख्रा उत्पादनसित जोडेर कहिल्यै बिकेन भन्ने खालको कुरा छैन, त्यसको चाहिँ बजारीकरण सहकारी मार्फत हामीले किनिदिन्छौँ, हामीले लैदिन्छौँ र यहाँ उद्यमी बनेर तपाईँहरूको छोरा नातिलाई यतैतिर बोलाउनुहुन्छ, तपाईँहरूको परिवारका सदस्यलाई यतै बोलाउनुहुन्छ र आफ्नो सुख दुःख र समस्या परेको बेलामा चाहिँ यहीँसँगै हुनुहुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम लागू गरेर हामीले बेलचोलमा धेरै खालका कुराहरू गरौँ। वडा नम्बर 9 र तपाईँहरू दिदीबहिनी सबै एउटा सन्देश पुग्छ, यहाँ भएको कुरा तुरन्तै फोन गरेर चाहिँ चिटाडामा पुग्छ, चिटाडामा भएको कुरा जामुनेमा पुग्छ, जामुनेमा भएको कुरा आफ्टोरमा पुग्छ, मैले प्रत्येक घर डुलेको छु 2 प्रत्येक घरमा हिजो के विकास भएको रहेछ भन्ने खालको कुरा पनि बुझेको छु र तपाईँहरूलाई चाहिँ एउटा सम्मान हुने खालको कामहरू पनि मैले गराएर देखाएको छु। बेलचोरको लागि स्वास्थ्य संस्थाको कुरा मेयरसाहबले गर्नुभयो, मेयरसाहब कसरी गरेँ भनेपछि अख्तियारले परे बेरोजगार आए मलाई पर्छ, तपाईँले सुरु गरिहाल्नुहोस् भनेपछि मैले त्यो सुरु गरेँ, त्यो जग्गा दिएर जग्गा दिने मान्छेलाई पनि यहाँहरूले कसैले सम्मान गर्न हुने खालको कुरा गर्न चाहनुहुन्न, त्यस्तो खालको कुरामा पुग्न सक्नुहुन्न, इसिडी क्लास सञ्चालन गर्न पर्यो, जामिनेका विद्यार्थी पारी पुलबाट तरेर जाने पुलको व्यवस्था गरी यहाँ पढाउनु पर्यो भनेर लिएर आएर पढाइयो, ती खालका कुराहरूमा यहाँ सञ्चालन भइराखेको छ। अनि सिँचाइ पुलाहरू हिजो पल्लो खेतमा चाहिँ बाँझो भएर चाहिँ बाँदर उफ्रिराख्ने ठाउँमा चाहिँ अहिले कति गहुँ उत्पादन भयो, कति आलु उत्पादन भयो, त्यहाँ एउटा पोखरी वर्षै पछि पैसा लिएर आएर गराउनु पर्ने बाध्यता थियो, पोखरी बनायो, ती खालका कुराहरूमा त्यो उहाँ के अरे चाहिँ एउटा बोरिङ यो क्षेत्रमा बोरिङ आएको थियो, अहिलेसम्म गलिङ नगरपालिकामै बोरिङ आएको थिएन, बोरिङ उहाँले लिएर आएर राउन्दीको पुल कटाउन नदिएर पिपल डाँडादेखि लिएर आएर उहाँ चापापट घुमाएर सम्म के अरे चामुनेमा बोरिङ लिएर आएर 3 खनाउने भनेर अफिसले लिएर आएर सिँचाइ कार्यालयले सञ्चालन गर्यो योजना, यहीँका साथीभाइहरूले चाहिँ त्यो फलामका पाइप बोक्नु भएको छ, झार्नु भएको छ, निकाल्नु भएको छ, लानु भएको छ, त्यो गरेर उसले बोरिङवालालाई उतैबाट पैसा बुझायो होला, के खालको कुरा गर्यो होला, उपभोक्ता समिति छुट्टै हुन्छ, उपभोक्ता समितिले पैसा बुझाएको हुन्छ, आफूले काम गरेको उपभोक्ता समिति मार्फत आउँछ, ती खालको प्रयोजन छुट्टै छ।
अहिले चाहिँ धारे पानीको पानीको लागि पाइप लाइन फेरेको गत वर्ष 1 रुपियाँ पैसा आएको छैन. आफ्तोर र सम्पाखा भुसालडाका मान्छेहरूले पानी खानु भएको छ. त्यही इन्जिनियरलाई फोन गरेर तल अख्तियारमा आएको छु, त्यहाँ पाइप हाल्ने पाइप फेर्ने खालको योजना किन दिइस् भन्ने खालको कुराहरू यहाँबाट चाहिँ गइरहेको छ. सिँचाइका कुराहरू चाहिँ 15-20 वर्षदेखि आफ्तोर बेलचोर भनेर योजना पार्ने भनेर हिजो त वर्ष हेक्टरका हिसाबले पैसा उठाएर त्यो पैसा कहाँ राखिएको छ त्यो कुरा थाहा छैन. म आइसकेपछि त्यो योजना क्रियाशील बनाएर अहिले काम गर्ने वातावरण बनाएर यो 9 नम्बर वडामा कमसे कम 2000 मिटरभन्दा बढी सिँचाइको कुलो बनेको छ. त्यो पनि परिपक्व अत्यन्तै चाहिँ हाम्रो यो पालालाई हुने खालको चाहिँ कुलो बनेको छ. तपाईँहरूले पनि यहीँ तल बनेको देख्नु भएको छ, सान्नेको खेतमा, जट्टारीको खेतमा, अनि यो चाहिँ माथिर ढिखण्डतिर भन्ने चलेको छ पल्लो खेतमा, उता पट्टार कुसिने कुलो चलेको छ, तल्तिरपट्टि पानी भएको खेततिर जताततै बनाएको छ. अहिले चाहिँ टेक्रेदेखि तलसम्म मेयर साहबले पैसा हालिदिएर प्रत्येक बाटामा चाहिँ हामीले हेम्प पाइप हालेर अनि चाहिँ जाली लगाएर सबै खालको कुराहरू गरेर त्यहाँ चाहिँ उसले घरति कमलदारी ठेकाबाट लिएर काम गर्नुभएको छ. उहाँलाई चाहिँ सर्वसाधारण ट्र्याक्टरहरू भएको भएर उहाँलाई काममा लगाएको, त्यसले गर्दाखेरि तपाईँहरू जागरुक भएर जुन नगरपालिकाले सहयोग सद्भाव र सपोर्ट गरेर बेलचोरका महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउने एउटा प्रेरणा गरेको छ, एउटा बिउ बाख्रा वितरण गरेको छ, त्यसलाई चाहिँ अत्यन्तै राम्रो बनाउनुहोस्. केमुका घाँसहरू लाउनु भएको छ, प्राविधिक शिक्षा दिनुभएको छ, सबै कुरा उहाँहरूले सिकाउनु भएको छ, बाख्राको बिमा गरेको छ, भोलि बजारीकरणको चाहिँ ग्यारेन्टी गरेको छ, अनि चाहिँ यसलाई उत्पादन भएन भने जोखेर यसरी बेच्नु भन्ने खालको कुरा डाक्टर साहबले सबै कुराहरू सिकाउनु भएको छ. नगरपालिका साथमा छ भनेर मेयर साहबले भन्नुभएको छ. म वडाको प्रतिनिधि तपाईँहरूसित चाहिँ साथमै छु. पटक पटक देख्नुभयो होला तपाईँहरूले काठमाडौँ घर सोध्यो भने यो कलेङ नगरपालिका नम्बर 9 वडालाई के चाहिएको छ, विकास के हुन खोजिएको छ, र यो यति पटक वडा अध्यक्ष चाहिँ काठमाडौँ आइरहेको छ, यति पटक वडा अध्यक्ष पोखरा किन आइरहेको छ, यति पटक स्याङ्जा चाहिँ वडा अध्यक्ष किन आइरहेको छ भन्ने खालको कुरा त्यहाँका मान्छेले पनि भन्न थालिसके. कोही त्यहाँ जाने अवस्था छैन, तर म सबै ठाउँमा घुमिया छु, सबै ठाउँमा डुलिया छु, किनकि मलाई त्यो खालको एउटा मन लागेको छ कि विकास यहाँ कसरी गर्ने. मैले यहाँ चाहिँ 2500-2600 किलो मकै लिएर आएर वितरण गरेँ. हामीलाई चाहिँ एउटा प्राकृतिकले चाहिँ चुनौती दियो, पानी परिरहेको छैन, त्यो मकै लिएर आएर पकादीमा फेरि यो कमसेकम गलेङमा चाहिँ मकै यसरी फल्यो, मकै फल्दा फल्दै बाँदरले चाहिँ सबै खायो भने कमसेकम त्यो देखाएर एउटा राष्ट्रिय मिडियामा चाहिँ हामीले प्रस्तुत गरेर यति साल खालको काम गर्न खोज्दा कृषक उत्साहित हुँदाखेरि पनि एउटा चाहिँ जीव जन्तुले चाहिँ यस्तो खालको अप्ठ्यारो पारेको छ भने त्यसलाई पनि केही निराकरण गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ हामीले सम्भावना बोकेको. एउटा चाहिँ माझी बस्ती छ तल 17 घरको, 17 घरको माझी बस्तीलाई हामीले एउटा पानी खुवाउन सकिएको अवस्था थिएन. अहिले मेरो सबले पैसा हालिनु भएको छ. मैले वालिङ घेरस्याङ्जा गएर त्यहाँ एउटा चाहिँ योजना राखेर काम गर्नु पऱ्यो भनेर लाएर फेरि त्यसलाई पनि जोडेर हामीले काम गर्न सके खोजेका छौँ. पत्रकार साथीहरूले पहिला पनि त्यहाँ एउटा बनाउनु भएको थियो, त्यहाँ चाहिँ त्यहाँ पढ्न चाहिँ बाबु नानीहरू पढेनन् भनेर हिजो यसरी कक्षा सञ्चालन गरेको. अहिले शैक्षिक सामग्रीहरू दिएर कसरी हुन्छ, वारिपारि पुल बनाइदिएर त्यहाँबाट एउटा वातावरण बनाएको छ भनेपछि सबै काम गर्न हामी एकदमै हुटुटी छ, हामीसित हामी गर्न लागेका छौँ. नगरपालिका सकारात्मक छ, वडा सकारात्मक छ, यहाँका जनप्रतिनिधिजीहरू पनि सबै सकारात्मक हुनुहुन्छ, तपाईँहरू पनि सकारात्मक हुनुहुन्छ. मेरो परिवारलाई कस्तो खालको बनाउने भन्ने खालको कुराहरूमा चाहिँ बेलचौर एउटा सम्भावना बोकेको ठाउँ हो. यहाँबाट क्रिकेटको उत्पादन भएको छ, यहाँबाट क्रिकेट जितेर एउटा प्रकाश भाइ स्याङ्जामा फ्रीमा पढेर चाहिँ क्षेत्रसम्म प्रदेशसम्म चाहिँ क्रिकेट खेल्न सफल भएको छ. यहाँका साथीहरू अमेरिकामा बस्नु भएको छ, यहाँका साथीहरू चाहिँ दुबईमा बस्नु भएको छ, यहाँका साथीहरू कतारमा बस्नु भएको छ, यहाँको साथीहरू सहसचिव भएर न्यायाधिवक्ता कार्यालय सञ्चालन गर्नुभएको छ, यहाँका साथीहरू चाहिँ फर्स्ट क्लासको टिचर बन्न सक्नु भएको छ, धेरै समाजलाई चाहिँ प्रेरणा दिने खालका चाहिँ उत्पादन यो चाहिँ उसले गरेको छ. यस्ता खालका चाहिँ उत्पादन भएका कुराहरूलाई चाहिँ सबैका सबै बराबर हुँदैनन्, यो बराबर नभएको कुरालाई चाहिँ मिलाउनुपर्छ भन्ने खालको कुरामा यहाँहरू सबैको दृष्टिकोण जाओस्. यति लामो कुरा गर्न मन लागेको थिएन, तर मलाई यही खालको कुराहरू चाहिँ अलिकति यहाँहरू पोख्न पनि मन लाग्यो. मेरो उद्देश्य भनेको सबै सकारात्मक बनाऊ, सबैले समान एउटा एक्लै अर्कालाई आत्मसम्मान गर्ने खालको व्यवहार गरौँ, एक्लै अर्कालाई सम्मान गरौँ, र सबैले चाहिँ दुःख सुख परेको बेलामा चाहिँ एउटा चाहिँ सबैले साथ दिउँ. यी सबै खालको कुराहरूमा सकारात्मक सोचेर अगाडि बढ्ने र यो समाजलाई परिवर्तन गर्ने कुरा तपाईँहरूको हातमा छ. हामी 1-2 जना मात्रै हुटुटेर हुँदैन, यो बाटो चाहिँ बन्दैछ. अब यो समाजमा यो यहाँको चाहिँ बस्ती विकास गराएर यहाँबाट चाहिँ बसाइसराई लाने खालको काममा चाहिँ कमी गराउने कुरामा चाहिँ हामी लागि परेका छौँ. तपाईँहरू सबै हाम्रो लागि चाहिँ अत्यन्तै नजिकबाट हेर्ने र हाम्रो चाहिँ भगवान् भनेकै तपाईँहरू हुनुहुन्छ. तपाईँहरूको साथ सहयोग सुझाव र सल्लाह र चाहिँ सबै कुराहरू चाहिँ हामीलाई चाहिन्छ. यिनै कुराहरूको अपेक्षा राख्दै निरन्तर चलिरहने कार्यक्रम भएको हुनाले अहिले नपाएकोले अर्को पटक पाउनुहुन्छ, अर्को पटक नपाएकोले अर्को पटक पाउनुहुन्छ, पाइन्छ है भन्ने मात्रै कुरा राख्नुहोस्. यहाँ मलाई दिँदैनन् के अरे, म फलानु पार्टीको, यो फलानु दलको भन्ने खालको कुराको यहाँ कसैको चाहिँ रातो निलो मोटो दुब्लो पातलो फलानु अग्लो होचो भन्ने खालको कुराको कसैले चाहिँ यहाँ चाहिँ लेखाजोखा राखेको छैन. एकदम चाहिँ कतिभन्दा कति धेरैलाई सेवा दिन सकिन्छ भन्ने खालको कुरा मात्रै हामीसित चाहिँ हुटुटी छ. यिनै खालको कुराहरू
सकारात्मक राख्दै आजको यो बोल्ने क्रमबाट बिदा हुन्छु। सबैप्रति हार्दिकता छ, सबैप्रति हार्दिक सम्मान छ, सबै मेरा लेखी चाहिँ भगवान हुनुहुन्छ। कसैलाई केही कुरा खालको कुरा परेको भएदेखि म अगाडि बसेर यहाँहरूसित चाहिँ कुरा गर्न तयार छु, र पछाडिबाट कुरा काटेर कसैको खुट्टा तानेर भन्दा हातमा हात समाएर एक ढिक्का भएर एक सिँढी पनि भने भए पनि माथि चढियो भने हाम्रो चाहिँ विकासको कुराहरूमा सबै कुराहरूमा चाहिँ सफलता प्राप्ति हुन्छ भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। जय श्री कृष्ण।